सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 कार्तिक 18 गते मंगलबारको दिन बिहान 9 बजे हामी सदाझै फेसबुक लाइभमा उपस्थित भइसकेका छौं र देश विदेशबाट फेसबुक लाइभमा जोड्नुहुने धर्मदेशना सुनिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट यो बिहानको चिसो चिसो मौसममा न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु सबैलाई आजको यस कठिन आनिशंस धर्मदेशना कार्यक्रममा। विशेषतः उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजो हामीले कठिनको विषयमा, कठिनको उत्पत्ति विषयमा र कठिनको विषयमा हामीले चाहिँ 2 दिनसम्म धर्मदेशना गरिसकेका छौं र जहाँसम्म लाग्छ तपाईहरुलाई कठिनको बारेमा र कठिन कसरी उत्पन्न भयो, भगवान बुद्धले कसरी यो कठिन प्रज्ञप्त गर्नुभयो, कठिन उत्सव मनाउनको निमित्त जुन आज्ञा गर्नुभएको कथा वस्तुसम्म पनि हामीले हिजो प्रस्तुत गरिसकेका छौं हैन। त उपासक उपासिका, आज चाहिँ हामीले कठिन दान गर्ने दाताहरू, अब हुन त भिक्षुहरूलाई पनि आनिशंस नभएको होइन, भिक्षुहरूलाई पनि आनिशंस छ, त्यो पनि अब मिल्यो भने त्यो पनि उल्लेख त गरौँला। र विशेषतः दाताहरू जसले यो कठिन दाता बनेर कठिन उत्सव सम्पन्न गर्नको निमित्त जुन चाहिँ कुशल पुण्य सञ्चित गर्ने हो, त्यस्ता दाताहरूले प्राप्त गर्न पाउने भन्नु पर्यो। अब उहाँहरूले प्राप्त गर्ने आनिशंसको विषयमा चाहिँ जुन चाहिँ उल्लेख भएको छ यो देशनाहरूमा भनौं हैन, यसरी उल्लेख भएको अनुसार चाहिँ मैले यहाँ प्रस्तुत गर्न खोजेको। हुन त उपासक उपासिका, दिवंगत गुरुवर ज्ञानपूर्णिक मास्तवीर भण्टेले यो कठिन रस भनेर एउटा चाहिँ किताबै निकाल्नु भएको थियो, जुन किताबमा चाहिँ कठिन भनेको के हो, कठिन उत्पत्ति कसरी भयो, यसको आनिशंस के हो भनेर चाहिँ पाली शब्दलाई पनि व्याख्या गरेर उहाँले एउटा चाहिँ कठिन रस भन्ने एउटा चाहिँ नेपाल भाषाबाट एउटा किताबै निकाल्नु भएको थियो। र त्यो पोहोर साल चाहिँ त्यही कठिन रस भन्ने किताबलाई हामीले चाहिँ त्रिबोधी रस मासिक पत्रिका मार्फत हामीले एउटा सिंगै एउटा चाहिँ एपिसोडको रूपमा, एउटा भागको रूपमा हामीले चाहिँ प्रकाशन पनि गरेको थिए हैन। र त्यसमा तपाईले चाहिँ नेपाली भाषाबाट त छैन, त्यसमा नेपाल भाषाबाट मात्रै छ। त नेपाल भाषा बुझ्नु हुनेहरूले त त्यो कठिन रस भन्ने एउटा किताब पढ्नु भयो भने पनि धेरै कुराहरू जान्नु हुनेछ। र अर्को कुरा, तपाईले चाहिँ त्रिबोधी रसको एउटा चाहिँ 7औं भाग, पोहोर सालको 7औं महिनाको भन्नु पर्यो, त्यो एउटा एपिसोड पढ्नु भयो भने पनि त्यसमा पनि सबै प्रकाशित छन्। मैले यहाँ चाहिँ अगाडि राख्नु पर्ने थियो, यता पढ्यो जस्तो छ।
तर खेर के छैन। र उपासक उपासिका अब त्यसै किताब अन्तर्गतको पनि रहेर र अन्य कुराहरू पनि समेटेर हामीले चाहिँ कठिन दान होइन बाट प्राप्त हुने आनिसंसको विषयमा छोटकरीमा भए पनि हामीले चाहिँ यहाँ समेट्ने चर्चा गर्ने देशना गर्ने जमर्को चाहिँ गर्छौं। र कठिन भनिसकेपछि तपाईहरूलाई थाहा भइसकेको हुनुपर्छ कि एकजना भिक्षु एउटा बिहारमा 3 महिनासम्म धर्म विनय अनुसार गर्नुपर्ने काम कर्तव्य नीति नियमलाई पालना गरिसकेपछि 3 महिनासम्म पूर्ण रूपमा सफल भएका यानि कि वर्षावास पूर्ण भएका वर्षावास बस्न सफल हुनुभएका भिक्षुहरूको जुन स्थान छ बिहार छ त्यस्ता बिहारहरूमा मात्रै कठिन चीवर उत्पन्न हुन सक्छ। र त्यो कठिन चीवर पनि कसरी उत्पन्न हुन्छ त भन्दाखेरि एउटा दाता जसले कठिन चीवर दान गर्ने श्रद्धा व्यक्त गर्दछ त्यो श्रद्धा व्यक्त गरेको दाताले आफैले यो कठिन चीवर चाहिँ दान गर्नु महान हो। कठिन चीरको आनिसंस कठिन चीवर दान गर्ने जुन चाहिँ श्रद्धा भाव उत्पन्न गरेर भिक्षुलाई प्रार्थना गर्दछ र भिक्षुले पनि त्यो प्रार्थना स्वीकारेर त्यो कठिन चीवर व्यक्ति यानि कि पुग्गल दान नभएको कारणले गर्दाखेरि त्यो कठिन चीवर दान गर्ने श्रद्धा व्यक्त गरेका त्यो स्थानमा दाताहरूको अनुरोधमा अब चाहिँ एउटा भिक्षुलाई दान गर्न नहुने त्यो कठिन चीवर भएको कारणले सङ्घलाई नै निमन्त्रणा गरेर कठिन चीवर दान गरिन्छ। र त्यो पुद्गल दान होइन, यो चाहिँ साङ्घिक दान हो यो चीवर दान चाहिँ होइन। तर चीवर दान भन्दा पनि तपाईको चाहिँ त्यो चीवर चाहिँ अलिकति विशेष प्रकारको हुन्छ। विशेष प्रकारको भनाइको मतलब चीवर त यस्तै हुन्छ हुन त होइन, तर त्यसमा चाहिँ तपाईको ती चीवरहरू मध्येमा एउटा मात्र चीवर दान गरिन्छ। जस्तै तपाईको उत्तरासङ्ग अन्तर्वासक होइन सङ्गाती भनेर 3वटा चीवर हुन्छ भिक्षुहरूले लाउने। ती चीवरधारी हिजोको त्यो चाहिँ अब टुटुङ्गधारी होइन तिङ्सभद्र वर्गीय भिक्षुहरूले चाहिँ 3वटा मात्रै चीवर लगाउने। त्यो 3वटा चीवर मात्रै लगाउने भिक्षुहरू भएको कारणले यात्रा गर्ने क्रममा गाह्रो भयो, साह्रो भएको कारणले गर्दाखेरि भगवान बुद्धले ती भिक्षुहरूको दुःख कष्ट हेरेर सबै भिक्षुहरूलाई पनि सहज होस् भनेर चाहिँ पहिलाका भगवान बुद्धहरूले पनि त्यसरी कठिन दान गर्ने जुन प्रज्ञप्त गर्नुहुन्छ त्यसरी नै भगवान गौतम बुद्धले पनि त्यसरी नै कठिन चीवर दान लिने सङ्घद्वारा कठिन चीवर दान लिन सक्ने आज्ञा प्रज्ञप्त गर्नुभयो। अब यसो हेर्दाखेरि त 2600 वर्ष अगाडिदेखि चलिआएको भयो गौतम बुद्धको शासनकालमा। तर वास्तवमा चाहिँ यो कठिन चीवर दान गर्ने त गौतम बुद्धको शासनकाल हेर्ने हो भने त 26 वर्ष मात्र भयो। तर भगवान बुद्धहरूले हेर्नुहुन्छ त पहिलाका बुद्धहरूले पनि त्यसरी कठिन चीवर दान गर्ने चाहिँ आज्ञा प्रज्ञप्त गर्नुहुन्छ भनेपछि त यो त कल्प अगाडिदेखि बुद्धहरू यो लोकमा प्रादुर्भाव भएदेखि यो संसार उत्पन्न भएदेखि नै भन्नु पर्यो नि। अब चाहिँ किन त भन्दाखेरि यो संसार उत्पन्न हुने बित्तिकै सत्य धर्म त छ हो, त्यही सत्य धर्ममा नै यो प्रज्ञप्त हुने यो कठिन चीवर दान भएको कारणले गर्दाखेरि चाहिँ यो कठिन चीवर दान गर्ने जुन परम्परा धर्म भनौँ संस्कृति भनौँ अब तपाईँहरूको भाषामा चलन चल्ती भनौँ होइन, यस्ता महान कुशल कर्म भनेको त कल्प अगाडिदेखि चलिआएको भयो नि त यो मानेमा। किन त भन्दाखेरि गौतम बुद्धले पनि त हेर्नु भएको थियो नि त
पहिलाका बुद्धहरूले चाहिँ कठिनको विषयमा कसरी चाहिँ प्रयुक्त गर्नुभएको छ भनेर चाहिँ भगवान बुद्धले हेर्नु हुँदाखेरि त पहिलाको बुद्धहरूले पनि यसरी चाहिँ वर्षावास पूर्ण भइसकेको स्थानमा चाहिँ कठिन चीवर उत्पन्न हुन्छ र सङ्घद्वारा त्यो कठिन चीवर ग्रहण गर्न सकिनेछ र सङ्घद्वारा चाहिँ एकजना पुद्गल भिक्षुलाई चाहिँ त्यो कठिन चीवर चाहिँ अस्तरण गरिनेछ भन्ने चाहिँ त्यो नीति नियम त देख्नु भइसकेपछि नै गौतम बुद्धले पनि त्यो आज्ञा प्रयुक्त गर्नुभएको हो नि, त्यो अनुशासन प्रयुक्त गर्नुभएको हो नि। त्यसैले चाहिँ कठिन कहाँबाट सुरु भयो भन्ने कुरा त बुद्धहरू उत्पन्न भएदेखि सुरु भयो। अब बुद्धहरू कतिजना उत्पन्न भयो भन्ने हो भने त अब तपाईँ हाम्रो हिसाबबाटै चाहिँ हाम्रो चाहिँ बौद्ध साहित्यमा उल्लेख भए अनुसार 28 जना बुद्धहरूको नामै टोकेर त्यहाँ उल्लेखित छन्। अब चाहिँ हाम्रो गौतम बुद्धले चाहिँ बुद्धत्व प्राप्त गर्नको निमित्त प्रार्थना गरेका बुद्ध दिपङ्कर बुद्ध नै त्यत्रो चाहिँ कल्पौँ 4 असङ्ख्य 1 लाख कल्पसम्म त अगाडि त बुद्ध छ। त्यो बुद्धले पनि फेरि अर्को बुद्धलाई प्रार्थना गरेको भनेपछि कति हो। त्यसरी चाहिँ खोज नीति गर्ने हो भने हाम्रो यो चाहिँ जिन्दगीले भ्याउँदैन, कति लामो छ भन्ने कुरा त होइन। बगरमा बालुवा समान रूपमा यो लोकमा बुद्धहरू प्रादुर्भाव भएर गइसकेका छन् र भविष्यमा पनि बगरमा बालुवा समान बुद्धहरू प्रादुर्भाव हुनेछन्। भगवान बुद्धले भन्नुभएको, यो भगवान बुद्धले भन्नुभएको, मैले भनेको होइन होइन। यस्तो एउटा वंश चलिरहेको छ बुद्धहरूको वंश, त्यसलाई बुद्ध वंश भन्छ, तथागत वंश होइन। अब अतीत वंश, अनागत वंश, भगवान बुद्धको वंशहरू त्यत्रो छ होइन। अब त्यसरी चाहिँ लोकमा महान कुशल सम्पादन गर्नको निमित्त भिक्षुहरूद्वारा अनुकम्पा राखेर वर्षावास बसिन्छ। त्यही वर्षावासको कारणले गर्दाखेरि दाताहरूमा पनि श्रद्धा उत्पन्न हुन्छ र त्यो श्रद्धाको उपज, श्रद्धाको कारणले गर्दाखेरि वर्षावास बसेको स्थानमा कठिन चीवर दान गर्ने श्रद्धा पनि उत्पन्न हुन्छ, जसको कारणले कठिन चीवर उत्पन्न हुन्छ। र त्यो कठिन चीवर उत्पन्न भइसकेपछि त्यो उत्पन्न कठिन चीवरलाई सङ्घले ग्रहण गरिलिन्छ, दाताहरूले सङ्घलाई दान गरिन्छ र सङ्घलाई दान गरेको त्यो कठिन चीवर चाहिँ एउटा भिक्षुलाई, आवश्यक भिक्षुलाई सङ्घको सङ्घद्वारा अस्तरण गरेर चाहिँ अब अस्तरण गर्नुपर्छ होइन। सङ्घले चाहिँ हस्तान्तरण गर्छ, त्यो विधिहरू चाहिँ भिक्षुहरूको छ, त्यो चाहिँ सीमागृहमा गएर गर्ने आदि इत्यादि छ। त त्यसरी चाहिँ अब अस्तिदेखि अब 2 दिन अगाडिदेखि यो कठिन चीवर दान गर्ने चाहिँ अब शुभारम्भ भइसकेको छ। त ती दाताहरू जसले चाहिँ कठिन चीवर दान गर्ने उत्सव मनाए, दाता भइदिए, सङ्घलाई गौरव राखेर कठिन चीवर दान गरे, ती दाताहरूलाई प्राप्त हुने आनिशंसको विषयमा चाहिँ अलिकति छोटकरी रूपमा अब हुन त अब हामीलाई चाहिँ कस्तो लाग्छ, यो दान गरेपछि के प्राप्त हुन्छ, त्यो दान गरेपछि के प्राप्त हुन्छ भन्ने चाहिँ त्यो लाग्नु स्वाभाविकै हो। तर हामीले चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ तपाईँले निर्वाण प्राप्त गर्नु जस्तो ठुलो त यो संसारमा अरू केही पनि छैन। हेर्नुहोस्, जतिसुकै हिरा मोती ज्वाला रत्न पन्ना प्राप्त गरे पनि निर्वाण भनेको त्यस्तो सम्पत्ति हो जुन सम्पत्ति प्राप्त गरिसकेपछि अरू कुनै सम्पत्ति प्राप्त गर्नै पर्दैन। निर्वाण प्राप्त गरिसकेपछि तपाईँले अरू प्राप्तिको चाहनै गर्नु पर्दैन के। त्यहाँ पुगेपछि, त्यो प्राप्त गरिसकेपछि तब तपाईँको चाहना, इच्छा सब सक्यो कि। अब हामीलाई चाहिँ यो संसारमा जति सुकै भौतिक चिजहरू प्राप्त गरे पनि फेरि पाउने चाहना, फेरि पाउने चाहना, जति सुकै प्राप्त गरे पनि सन्तोषले ठाउँ भने लिएको हुँदैन यो जीवनमा चाहिँ होइन। भौतिकमा अब चाहिँ तपाईँको हिरा मोती ज्वालाल पन्ना मणि रत्न के हो होइन, जति सुकै प्राप्त गरे पनि
मुखले अब त पुग्यो, मुखले भने पनि मनले चाहिँ फेरि थपौँ कि जस्तो लाग्ने स्वभाव त भइहाल्छ। किन त भन्दाखेरि यो भौतिक सुख, भौतिक सम्पत्ति भनेकै असन्तोष हो कि, असन्तोषी सुख हो त्यो। त्यो सुखबाट, भौतिक सुखबाट, भौतिक सम्पत्तिबाट पूर्ण रूपमा सन्तोष भनेको हुँदै हुँदैन। जति सुकै भए पनि, आकाशबाट वर्षा भए जस्तो हिरा वर्षे पनि तपाईँको घरमा चाहिँ कोठामा चाहिँ तपाईँको सरसामान राखे जस्तै हिरा मोती राखेर तपाईँ सुते तापनि त्यो भौतिक सुखबाट, भौतिक सम्पत्तिबाट अब त मलाई पुग्यो, सन्तोष भयो मेरो मन भन्ने भित्र कतै कतै त्यो हुँदैन के त्यो। फेरि थपौँ कि, योभन्दा अलिकति बढी थपौँ कि, योभन्दा अब हिराकै खाटमा सुते पनि भोलि फेरि चाहिँ हिराको सिरक चाहिएला, हिराको सिरानी चाहिएला, होइन? हुँदा त हिराको निन्द्रा पनि चाहिएला। अब हिराको निन्द्रा कसरी पाउँछ? अनि असन्तोष भएन त? त्यस्तो छ रे के, मान्छेले कमायो कमायो कमायो, हिराकै घर बनायो, हिराकै खाट बनायो, हिराकै सिरानी, हिराकै सिरक बनाएर आखिरमा उसले चाहना के गर्यो त? हिराकै निन्द्रा सुत्नु परेको कि त्यसले। अब हिराको निन्द्रा कसरी आउँछ? निन्द्रा भनेको पनि हिराको हुन्छ, होइन? खाट होला, सिरानी होला, सिरक होला, तर निन्द्रा भनेको त हिराको निन्द्रा भनेको त हुँदैन, होइन? ओहो, मेरो त आज नाक चाहिँ अलिकति प्रब्लम भइरहेको छ, होइन? त्यसैले यो भौतिक सम्पत्ति र भौतिक सुखबाट कुनै पनि प्राणीले चाहिँ पूर्ण रूपमा सन्तुष्ट हुन सक्ने क्षमता चाहिँ हुँदैन। त्यसैले चाहिँ भगवान बुद्धले त्यस्तो सन्तुष्ट पूर्ण रूपमा प्राप्त हुने सम्पत्ति निर्वाण सम्पत्ति, त्यस्तो सुख निर्वाण सुख, त्यस्तो अवस्था निर्वाणको अवस्था, होइन? सबै चिज चाहिँ टुङ्गिने भनेको चाहिँ निर्वाणमा गएर टुङ्गिन्छ कि। जहाँ पुगेपछि तपाईँको मनै परिपूर्ण हुन्छ के, परिपूर्ण हुन्छ के, सक्यो के त्यहाँबाट। अब कुनै इच्छा, चाहना, तृष्णा, मोह, माया, आसक्ति, मान, अभिमान, घमण्ड, ईर्ष्या, कुकुच्छ, ठिनमिद्ध, डाहा, मात्सर्य के पनि हुँदैन। त्यसैले चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने के हो त भन्दाखेरि कठिन दानबाट प्राप्त हुने आनिसंस त निर्वाणसम्म प्राप्त गर्नको निमित्त हेतु भइदिन्छ। विशेष बुझ्नुपर्ने कुरा के हो? त्यही हो, कठिन दानको अनुभवले, होइन? त्यसैले चाहिँ प्राप्तिको धेरै कुराहरू गर्नु भन्दाखेरि पनि कठिन दान गरेपछि चाहिँ के चाहिँ गुमाइन्छ भन्ने कुरालाई पनि अलिकति चाहिँ बुझ्नु आवश्यक छ। कठिन दानको अनुभवले तपाईसँग भएको लोभ हटेर जान्छ, द्वेष हटेर जान्छ, मोह हटेर जान्छ, मान, अभिमान, घमण्ड, ईर्ष्या, उद्दच्च, मात्सर्य, ठिनमिद्ध, विचिकित्सा, त्यस्ता चाहिँ अकुशल अन्धकार मल क्लेशहरू चाहिँ तपाईँको जीवनबाट चाहिँ हटेर जान्छ। जसरी दियो बलिसकेपछि अन्धकार हटे जस्तै कठिन दानको पुण्यको अनुभवले तपाईँको जीवनमा भएको अकुशल क्लेशहरू हटेर जान्छ। त्यो जस्तो महान आनिसंस यो संसारमा अरू के पनि छैन। किन त भन्दाखेरि जति जति लोभ, द्वेष, मोह रूपी क्लेशहरू चाहिँ हटेर जान्छ त्यति हामी निर्वाणको नजिक पुग्ने हो नि। त्यसैले कठिन दानको अनुभवले सबभन्दा उत्तम आनिसंस भनेको लोभ, द्वेष, मोहलाई निर्मूल गरेर पठाउने विशेष आनिसंस चाहिँ कठिन दानद्वारा प्राप्त भइन्छ। त्यसैले चाहिँ प्राप्ति भन्दा पनि कठिन दानको अनुभवले हाम्रो जीवनमा के चाहिँ हटेर जान्छ, के चाहिँ गुमेर जान्छ, के चाहिँ नाश भएर जान्छ, के चाहिँ विलय भएर जान्छ, त्योतिर पनि हामीले यसो ध्यान जानुपर्छ, ध्यान दिनु आवश्यक छ। मलाई चाहिँ त्यस्तो लाग्छ, होइन? अब हामी कठिन दान गरेपछि यो पाउने, त्यो पाउने, यस्तो पाउने, उस्तो पाउने, यस्तो सुख उस्तो सुख चाहिँ हामीले चाहिँ खोजिरहेका हुन्छौँ।
तर वास्तवमा लोभ द्वेष मोह रहित भएर बस्नु जस्तो सुख शान्ति आनन्द प्रीति हैन त्यो जस्तो महान फल यो संसारमा कहाँ पाइन्छ भनेको त निर्वाण भनेको त्यस्तो चिज हो। निर्वाणमा पनि केही छैन तर सबै थोक छ। त निर्वाणमा सबै थोक छ तर के पनि छैन त्यहाँ। त्यसरी मैले व्याख्या गर्ने गरेछु निर्वाणको। अब तपाईलाई निर्वाण भनेको कस्तो छ, कहाँ छ, कसरी छ, के छ त्यो व्याख्या गर्न सक्ने त अवस्था मसँग छँदै छैन। कसैले पनि गर्न सक्दैन त्यो। त्यो त खुद आफैले अनुभव गर्नुपर्ने विषय। अब तपाईले गर्नुपर्ने अनुभव मैले चाहिँ व्याख्या गरेर कहाँ सकिन्छ त हैन। अनुभवी ज्ञान भनेको त विचित्रको हैन। त उपासक उपासिका अब यति मात्र भन्छु, निर्वाण पुगिसकेपछि तपाईको सब चाहना इच्छा परिपूर्ण भयो। अब परिपूर्ण भइसकेपछि सुखै सुख छ। अब थप सुख त चाहिन्छ नि। जस्तै तपाईको पेट पूर्ण रूपमा भरियो भने 84,000 व्यञ्जन अगाडि राखे पनि तपाईले खाँदैन। किन त भन्दाखेरि त्यो 84,000 व्यञ्जनबाट प्राप्त गर्ने जुन सुख त तपाईले पहिल्यै प्राप्त गर्नुभयो नि त। पेट त भरियो त, पेट त पूर्ण भयो त, अब सुख त भयो त। अब किन त्यो चाहिन्छ? निर्वाण भनेको पनि पूर्ण पेट भएको जस्तो के। अब यो भौतिक संसारको के पनि सुख चाहिँदैन, सक्यो। ए त्यस्तो पनि हुन्छ होला र भन्ने हो भने अब हामीलाई चाहिने सुख होइन, शान्ति होइन। अब त्यहाँ गएपछि त प्राप्त भयो त सबै। एक किसिमले अब तपाईहरुलाई चाहिँ कठिन दान गर्ने व्यक्तिहरूले प्राप्त गर्ने आनिशंसको रूपमा एउटा आनिशंस के हो त भन्दाखेरि निर्वाण सुख प्राप्त गर्नको निमित्त पनि कठिन चिवर दानबाट हामीलाई त्यो कठिन चिवर दान निर्वाण सुखको निमित्त आधार भइदिन्छ, निर्वाण सुखको निमित्त हेतु भइदिन्छ। त्यो महान आनिशंस भयो। कठिन चिवर दानबाट हाम्रो यो हृदयभित्र भएको क्लेश मैल लोभ द्वेष मोहलाई चाहिँ निर्मूल गर्नको निमित्त कठिन चिवर दानले पनि ठुलै टेवा दिन्छ, ठुलै टेवा दिन्छ, महान आनिशंस दिन्छ। र हाम्रो जीवनमा लोभ द्वेष मोह रहित भएर बस्नु जस्तो सुख अरु जतिसुकै भौतिक सुख सम्पत्ति प्राप्त गरे पनि त्यो सुख प्राप्त गर्न सकिँदैन। त्यस्तो सुख हैन। एउटा चाहिँ मैले विशेष भन्न मन लागेको चाहिँ यो। तर तपाईहरुलाई चाहिँ सुन्न मन लागेको चाहिँ मलाई थाहा छ कि के प्राप्त गर्छ त त्यसो भए। अब निर्वाण पुगेपछि त अब के पनि छैन, के पनि सुख मात्रै हो भने त अब चाहिँ बाँचुन्जेल त निर्वाण नपुगेसम्म त अब सुख त चाहियो हैन। अब चाहिँ सुख शान्ति ऐश्वर्य श्री सम्पत्ति आदि इत्यादि चाहियो भन्ने त लाग्न सक्छ, हुन पनि हो। जीवनको यात्रामा यही जीवनमा निर्वाण पुगेन भने त जन्म लिनुपर्छ भनेपछि त्यो जति पनि निर्वाण नपुगुन्जेलको जति पनि यो जन्महरू छन् त्यो जन्महरूमा चाहिँ हामीले कठिन दान गर्यो भने के आनिशंस प्राप्त हुन्छ भन्ने कुरातिर अहिले हामी जान लागिरहेका छौं। विशेषतः कठिन दान गरिसकेपछि हामी भिक्षुहरूलाई संघहरूलाई श्रद्धा आस्था गौरव राखेर भोजन दान गर्छौं। उपासक उपासिकाहरूलाई निमन्त्रित उपासक उपासिकाहरूलाई भोजन दान गर्छौं हैन। अब कठिन दानमा हामी चाहिँ सबैलाई मैत्रीपूर्ण व्यवहार गर्छौं, एक आपसमा चाहिँ आदर सत्कार गर्छौं, स्नेह बाँड्छौं हैन, पुण्यको कुरा गर्छौं। र त्यो समयमा चाहिँ हामीले भोजन दानको प्रत्यक्ष रूपमा देखिने गरी भोजन दान गर्ने आनुभावले पनि संघलाई भोजन दान गर्ने भयो हैन। कठिन दान भनेपछि त धेरै कुराहरू समेटिन्छन् नि तपाईको। कठिन मात्र दान हो र, संघ दान हुन्छ त्यहाँ हैन। अझ त हाम्रो अस्त परिष्कार दान गर्ने आदि इत्यादि थुप्रै कार्य पनि हुन्छ त्यहाँ। भोजन दान गर्नु पर्यो र विशेष देखिने भोजन दान। भोजन दान गर्ने बित्तिकै दाताहरूको लागि आयु बढ्ने, वर्ण बढ्ने, सुख बढ्ने, बल बढ्ने, प्रज्ञा बढ्ने
यो 5 प्रकारको भोजन दानको आनुभावबाट प्राप्त हुने यो 5 प्रकारको सम्पत्तिहरू पनि प्राप्त हुन्छ। त्यो कठिन दान गर्ने बित्तिकै भोजन दान त भइहाल्छ। त्यो भोजन दानबाट फेरि 5 वटा त्यो सम्पत्ति पनि हामीलाई प्राप्त भइहाल्छ। आयु वृद्धि भएर आउने, वर्णहरू चाहिँ राम्रो भएर आउने, मनमा सुख शान्ति वृद्धि भएर आउने, बलशक्ति निरोगिता हैन, शारीरिक रूपमा चाहिँ बलशक्ति वृद्धि भएर आउने र मानसिक रूपमा चाहिँ प्रज्ञा पनि वृद्धि भएर आउने, यस्तो 5 प्रकारको चाहिँ सम्पत्ति, जुन सम्पत्ति मनुष्य भएर जन्मेपछि हामीलाई त्यो सम्पत्ति जति प्राप्त हुन्छ त्यति हामीले मनले चाहेको निर्वाण सुखलाई प्राप्त गर्नको निमित्त धेरै सहयोग हुन्छ। अब आयु पनि चाहिन्छ, वर्ण पनि चाहिन्छ, सुख पनि चाहिन्छ, बल पनि चाहिन्छ, प्रज्ञा पनि चाहिन्छ। यो 5 वटा यो सम्पत्ति हामीसँग भयो भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ निर्वाण यात्रा गर्नको निमित्त धेरै सहज हुन्छ, नत्र भने हामीलाई धेरै गाह्रो हुन्छ। त्यसैले चाहिँ हामीले भिक्षु सङ्घलाई चाहिँ बेला बखत यसरी चाहिँ कुनै अवसर कुनै उपलक्ष्यमा हामीले चाहिँ भोजन दान गर्नुपर्छ, गरिरहनुपर्छ पुण्य सञ्चितको लागि। यो मानेमा मैले तपाईँलाई गर्नुस् नै भनेको चाहिँ होइन, तपाईँको श्रद्धा आएपछि मात्रै गर्ने हो। त्यो बिना श्रद्धा फेरि गरिरहे पनि त्यसको पुण्य त प्राप्त हुँदैन त हैन, जति चाहिने त्यो पुण्य त प्राप्त हुँदैन। त्यसैले मनमा श्रद्धा उत्पन्न भइकन तपाईले चाहिँ सङ्घहरूलाई अवसर उपलक्ष्यमा भोजन दान गर्ने बित्तिकै तपाईलाई आयु, वर्ण, सुख, बल र प्रज्ञा सम्पत्ति प्राप्त हुन्छ, जुन सम्पत्ति जीवनको लागि अनिवार्य विषय हो। यो कुरा पनि तपाईले चाहिँ सम्झिराख्नुहोस् हैन। अब अर्को तपाईहरूको लागि कठिन शिविर दान गर्ने दाताहरूलाई कस्तो आनिशंस प्राप्त हुन्छ त भन्दाखेरि, हुन त भिक्षुहरूलाई 5 वटा, दाताहरूलाई 5 वटा, कठिन शिविर प्राप्त गर्ने भिक्षुलाई 5 वटा र दाताहरूलाई 5 वटाको रूपमा चाहिँ यो आनिशंस देशमा पनि भइरहेको छ। अब म पहिला तपाईलाई दाताहरूलाई प्राप्त हुने त्यो आनिशंस नै हामी कुरा गरौँ हैन। अब कठिन शिविर दान गर्ने दाताहरू जहाँ गए पनि, अब जहाँ गए पनि भनेको मतलब चाहिँ तपाईको चाहिँ अब सहरमा, जङ्गलमा हैन, अब चाहिँ कुनै पनि स्थानमा जीवनको यात्रामा त हामी कता कता गइन्छ, कता कता गइन्छ, खोलाको हैन, जलको यात्रा पनि गर्नु पर्ला, वायुको यात्रा पनि गर्नु पर्ला, आजकलको विषयमा चाहिँ उड्नु पर्ला, घुर्नु पर्ला हैन, कस्तो कस्तो ठाउँमा हामी जानु पर्ला। त्यो यात्रा गर्ने क्रममा जता गए पनि, जहाँ गए पनि कठिन दाताहरूलाई चाहिँ विघ्न बाधा भए अन्तराय रहित हुन्छ उहाँहरूको यात्रा। उहाँहरूको जीवनमा कतै कतै चाहिँ यात्रा को सिलसिलामा अब त्यस्तै हुन्छ नि त, कतै कतै हामी जाँदाखेरि, कतै कतै चाहिँ पुग्दाखेरि भए आउने, अन्तराय आउने, विघ्न बाधा आउने, यसरी चाहिँ विभिन्न कुराहरूले चाहिँ हाम्रो जीवनलाई असर पार्छ। तर कठिन दान गरिसकेका दाताहरूलाई त्यस्तो चाहिँ विघ्न बाधा भए अन्तराय हैन, त्यसरी रहित भएर बस्न पाउने आनिशंस प्राप्त हुन्छ। ल, एक नम्बरको है, डर मानिरहनु पर्दैन के भए अन्तराय विघ्न बाधाहरूले चाहिँ अब मेरो जीवनमा चाहिँ अब गाह्रै पार्ला कि भनेर। सही रूपमा हामीले कठिन शिविर दान गरिरहेका छौँ भने है, फेरि यो चाहिँ अब तपाईले चाहिँ कठिन दान गर्ने पनि जस्तो चाहिँ अरूलाई देखाउनको निमित्त, अरूलाई उसको निमित्त तपाईको टडक भडकमा तपाईको चाहिँ आडम्बरको रूपमा त्यस्तो होइन, शुद्ध रूपको कुरा गरेको है यहाँ मैले। शुद्ध रूपमा जसरी धर्म विनय अनुसार चाहिँ जुन भिक्षुले चाहिँ त्यो पुरा गर्नुपर्ने नियमहरू सबै पुरा गरेका छन् र दाताको तर्फबाट पनि जति पनि नियम नीतिहरू पुरा गर्नुपर्ने त्यो पनि पुरा गरेका छन्
सङ्घको उपस्थिति भएको छ र दाताले पनि दान गरेको छ, हस्तान्तरण गरेको छ आदि इत्यादि जति पनि कठिनको विषयमा चाहिँ चाहिने समावेश हुनुपर्ने सम्पूर्ण धर्म विनयहरू समावेश भएर दान प्रदान भइरहेको छ भने त्यस्ता दाताहरूलाई जहाँ गए पनि विघ्न बाधा भय अन्तराय रहित भएर बस्न पाउने आनिसंस प्राप्त हुन्छ। एक दोस्रो रूपमा चाहिँ के हो त भन्दाखेरि आफूले रगत पसिना बगाएर कमाइरहेको जम्मा गरिएको श्री सम्पत्तिहरू, आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति, श्री सम्पत्ति हैन, जति पनि यो शारीरिक सम्पत्ति भनौँ, मानसिक सम्पत्ति भनौँ, जे होस् तपाईँको चाहिँ आफ्नो अधीनस्थ चीज वस्तुहरू छन् नि तपाईँको जीवनमा, हो त्यस्ता चीज वस्तुहरू जस्तै जीवन बिमा गरिरहेको सरह नै आफूसँग भएको अधीनस्थ चीज वस्तुहरू सुरक्षित हुने, ती चीज वस्तुहरू, ती सम्पत्तिहरू शत्रुहरूबाट या चाहिँ कुनै चाहिँ नराम्रा मान्छेहरूबाट विनाश गर्ने, नोक्सान गर्ने, विघ्न बाधा गर्ने आदि इत्यादिबाट तपाईँ सुरक्षित भएर बस्न पाउने आनिसंस पनि प्राप्त हुन्छ। त कहिलेकाहीँ हाम्रो यो जीवनमा चाहिँ त्यस्तो हुन्छ नि त, आफूले चाहिँ रगत पसिना बगाएर कमाएको श्री सम्पत्तिहरू, चीज वस्तुहरू पनि अरूको कारणले गर्दाखेरि चाहिँ विनाश गराएर बस्नुपर्ने, नोक्सान गरेर बस्नुपर्ने, हानि नोक्सान गरेर बस्नुपर्ने, त्यस्तो पनि चाहिँ जीवनमा घटनाहरू घटेको तपाईँको जीवन भन्नु होला। बिना कारण के, बिना चाहिँ अर्थ के पनि होइन जस्तो त्यत्तिकै यस्तो हानि भयो मलाई हैन। अब धेरै कुराहरूबाट अब जस्तै चाहिँ अब शत्रुहरू भनेको हैन, अरूहरूबाट भनेको तपाईँको चाहिँ आगोबाट, पानीबाट हैन, हरेक कुराहरूबाट चाहिँ विनाश हुन सक्ने पनि हुन्छन् हैन। त त्यसरी चाहिँ तपाईँको अधीनस्थ चिज वस्तु सुरक्षित भएर सुरक्षित हुने आनिसंस पनि प्राप्त गर्छ कठिन दाताहरूले हैन। त्यस्तै गरी तेस्रो नम्बरको चाहिँ आनिसंस के हो त भन्दाखेरि जस्तै यो शरीर, यो जीवन भनेको त खानपिन अन्नपानको शरीर हो नि त हैन। अब यो शरीर, यो जीवनमा चाहिँ कुनै पनि त्यस्तो खानपिन अन्नपानबाट नोक्सान गराइरहनु पर्ने भय अन्तराय चाहिँ हुँदैन। जस्तै खानपिनबाट पनि हाम्रो यो शरीरलाई कति नोक्सान गर्छ, जीवनै सखा पार्दिन सक्छ हैन। जस यो जीवनमा चाहिँ तपाईँको विषले पनि नछुने, विष नै कहीँ कतैबाट सेवन भइदिए पनि तपाईँको जीवनलाई हानि नोक्सानी नहुने भन्ने सम्मको पनि आनिसंस चाहिँ प्राप्त हुन्छ। अब त्यो भनाइको मतलब खाएर हेर्नुहोस् न भनेर खाइदिइहालेको होइन, कहीँ कतै गरी त्यसरी चाहिँ कसैले केही गरेर तपाईँलाई चाहिँ बिगार्नको निमित्तै भनौँ, कसैले चाहिँ नोक्सान गर्नको निमित्त नै भनौँ, कसैले तपाईँलाई बदला लिनको निमित्त नै भनौँ, कसैले तपाईँलाई चाहिँ गिराउनको निमित्त नै भनौँ, अन्न पान खानपिनमा तपाईँलाई चाहिँ त्यसरी चाहिँ तपाईँको जीवनै नष्ट गर्ने किसिमले जाल झेल गरेर तपाईँलाई चाहिँ खुवाउँदाखेरि पनि त्यस्ता चिजहरूबाट तपाईँ चाहिँ के हुन सकिन्छ, जोगिन सकिन्छ। हुन सक्ने नोक्सानबाट तपाईँ चाहिँ जोगिन सक्छ। त्यस्तो आनिसंस पनि कठिन दाताहरूलाई प्राप्त हुन्छ। एक त तपाईँसँग भएको श्री सम्पत्ति पनि अरूले हानि नोक्सानी गर्न सक्दैन। हेर्नुहोस् है, त्यो आफूसँग भएको चिज वस्तुहरू पनि अरूले हानि नोक्सानी गर्न नसके जस्तो यो शरीर पनि तपाईँले यो ग्रहण गरिरहेको यो जीवन, यो शरीर पनि अरूबाट चाहिँ तपाईँले हानि नोक्सानी चाहिँ हुँदैन। विषयले पनि तपाईँको यो शरीरलाई केही नोक्सान गर्न सक्दैन हैन।
कसैले त्यस्तो चाहिँ नोक्सान गर्ने नियत राखेर चाहिँ झालझेल गरे तापनि त्यस्ता झालझेलबाट तपाईँले जोगिन सक्नुहुनेछ, शरीरलाई पार्न सक्ने नोक्सानबाट, जो खुवाएर पिलाएर त्यस्तो हैन। अब 4 नम्बरकोमा चाहिँ के हो त भन्दाखेरि चाहिँ यो सरसर्ती यो संक्षिप्त आनिसंस हो, तर पछि म अरू पनि आनिसंस भन्दै जाउँला। आफ्नो अधीनस्थ चीज वस्तुहरू धेरै समयसम्म हामीले बिर्सेर गइसकेको, भुलेर गइसकेको, अब हामीलाई यादै नभइसकेको, त्यस्तो हराएर गएको यानि लोभ भएर गएको जस्तै भइसकेको कुरालाई पनि यादै छैन, बिर्सेर गयो, धेरै समय बितिसकेको त्यस्ता त्यस्ता चाहिँ आफ्नो चाहिँ अधीनस्थ चीज वस्तुहरू प्राप्त गर्ने के, बिलाएर नजाने, हराएर नजाने, लोभ भएर नजाने। तपाईहरूको पनि त्यस्तो जीवनमा कति हुन्छ नि त, धेरै समयसम्म चाहिँ प्राप्त नभएको, यानि कि लिनुपर्ने चिजहरू समयको अन्तरालमा बिर्सेरै गएको जस्तो भइसकेको विषयवस्तुहरू पनि हराएर जाँदैन, लोभ भएर जानिँदैन। तिनीहरू चाहिँ आफ्नो चाहिँ अधीनस्थ चीज वस्तु भएको कारणले गर्दाखेरि समय बिते पनि त्यो चीज चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो चीज पनि त जीवनमा चाहिँ ठुलै आनिसंस हो नि, हैन। ल अब मैले त अब चाहिँ धेरै समय बितिसकेको छ, अब त त्यो चीज त आशै छैन भने जस्तो हो। भए पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ धेरै समय बिते पनि हराएर लोभ भएर जाने भन्ने हुँदैन। त्यो चीज चाहिँ उनीहरूले प्राप्त गर्छ न गर्छ नै। तपाईको जीवनमा त्यस्तो धेरै घटनाहरू भएको छ होला, धेरै समय बितिसक्यो, मैले त आशै मारिसकेको भन्ने कुराहरू पनि हुन सक्छ। तर प्राप्त गर्दै आउँछ कि बिस्तारै बिस्तारै प्राप्त गर्दै आउँछ। त्यो कठिन दान गर्ने दाताहरूले त्यसरी प्राप्त गर्ने विषयवस्तुहरू भयो, हैन। अनि त्यसपछि चाहिँ 5औं नम्बरको आनिसंस के हो त भन्दाखेरि, जस्तै जीवनमा त हामीले धेरै कुराहरूको प्राप्तिको लागि खोज नीति गर्छौं, हैन। यो प्राप्त गर्नु पर्ला, त्यो प्राप्त गर्नु पर्ला भनेर चाहिँ अब भौतिक रूपमा आध्यात्मिक रूपमा जे कुराहरू पनि प्राप्तिको लागि हामीले सङ्घर्ष गर्छौं, खोज नीति गर्छौं। तर प्राप्तिको लागि त्यसरी सङ्घर्ष गर्दाखेरि, खोज नीति गर्दाखेरि, परिश्रम गर्दाखेरि भनौं, कठिन दाताहरूले चाहिँ अरूले भन्दा पनि अलिकति विशेष रूपले खोज नीति गर्दाखेरि, प्राप्तिको यात्रामा हिँड्दाखेरि अरूले भन्दा विशेष रूपले प्राप्त गर्ने बढी सम्भावना, एकदमै चान्सेस धेरै हुन्छ उनीहरूको जीवनमा। जस्तै तपाईले त्यो लोटरी नै लागेको जस्तो गरी तपाईलाई कता कताबाट चाहिँ अब प्राप्ति त धेरै चाहिन्छ हामीलाई, हैन। प्राप्तिको लागि हामीले चाहिँ अब जीवनमा चाहिँ धेरै काम कर्तव्यहरू चाहिँ निभाइरहेको हुन्छ, सबैले निभाइरहेको हुन्छ। तर त्यो सबैको माहौलमा काम कर्तव्यहरू निभाइरहेको त्यो माहौलमा कठिन दाताहरूले चाहिँ विशेष रूपमा चाहिँ प्राप्ति गर्छ कि लोटरी पढेको जस्तो, आहा मलाई चाहिँ प्राप्त भयो, मैले चाहेको जस्तो। हुन त सबैले चाहना गरेर त प्रयास त गरिरहेको हुन्छ, खोज नीति त गरिरहेको हुन्छ, उद्योग अभ्यास त गरिरहेको हुन्छ। तर कठिन दाताहरूले चाहिँ सजिलै रूपमा मन प्रसन्न हुने गरी खुसीका साथ त्यो चिजहरू चाहिँ प्राप्त गर्छ। त्यो पनि चाहिँ कठिन दाताहरूको चाहिँ आनिसंसको चाहिँ 5 नम्बरको विशेषमा पर्छ। उनीहरूले चाहिँ प्राप्त गर्छ के सजिलै पाराले, अरूलाई भन्दा पनि आश्चर्यजनक रूपले उसलाई प्राप्ति भएर आउँछ। त्यो चिज पनि कठिन दाताहरूको आनिसंसमा पर्ने विषयहरू भयो। यो चाहिँ हाम्रो यो छोटकरीको रूपमा चाहिँ
कठिन आनिशंस छोटकरीको रूपमा चाहिँ दाताहरूले समग्र प्राप्त गर्ने विषयवस्तुहरू भयो हैन। अब यसको सिलसिलामा तपाईहरुलाई चाहिँ धेरै अरु पनि थुप्रै तपाईको चाहिँ आनिशंसहरू पनि त्यहाँ उल्लेखित त पाइन्छ। अब त्यो विषयमा तपाईहरुलाई चाहिँ मैले थप पनि के भन्छ थप पनि त्यो जानकारी प्राप्त चाहिँ अब चाहिने नै भयो। विशेष रूपमा केही कथाहरू पनि उल्लेखित छन् हैन। बोधिसत्वहरूले सम्म पनि कठिन दान को आनिशंसलाई कसरी प्राप्त गरे भन्ने कुराहरूलाई पनि प्रकाश पार्नको निमित्त मैले चाहिँ केही कथाहरू पनि कथा जस्तै कथाहरू त नभए पनि केही चाहिँ तपाईको चाहिँ प्रेरणादायक विषयवस्तुहरूलाई पनि मैले चाहिँ यहाँ उल्लेख गर्न चाहे हैन। यो पनि हामीले कठिन रस किताबबाटै यहाँ चाहिँ समेट्न खोजिरहेका छौं हैन। अब कठिन दान उत्पन्न गरिसकेपछि संघको अनुभावमा चाहिँ तपाईहरुलाई चाहिँ प्राप्त हुने यो सुन्न त तपाईहरुले धेरै ठाउँमा पनि विभिन्न कुराहरू चाहिँ सुन्नु भएको होला। तर आज मैले चाहिँ एउटा चाहिँ जिङमय ग्रन्थ कठिन प्रतिफल भनेर चाहिँ उल्लेखित पाइन्छ। त्यो जिङमय 50 ग्रन्थमा एउटा चाहिँ घटना पनि छ। त्यो घटना पनि मैले तपाईहरुलाई चाहिँ प्रस्तुत गर्न खोजे। किन चाहिँ जिङमय ग्रन्थ 50 ग्रन्थकोमा चाहिँ खोजेको त भन्दाखेरि भगवान बुद्धकै कालमा जन्म लिनु हुने व्यक्तिहरूले प्राप्त गरेको आनिशंसलाई पनि यहाँ केही चाहिँ समेट्न खोजेको। जस्तै आयुष्मान महाकाश्यप लाई कठिन चिवर दान गर्नु भएको थियो। कसले त भन्दाखेरि कौशल नरेश प्रसेनजित महाराजले पनि दाताको रूपमा त्यसरी चाहिँ कठिन चिवर दान गरेको एउटा चाहिँ घटना पनि छ। किन त भन्दाखेरि कठिन चिवर दानको आनिशंस बुझेर कि हैन। र त्यो घटनामा चाहिँ एउटा अतीत घटना पनि तपाईलाई चाहिँ यहाँ प्रस्तुत गर्न चाहेको मैले कि सबैले कठिन चिवर दान गर्छु भनेर पनि पाइन्न हैन। त्यसको लागि त अलिकति श्रद्धा पनि चाहिन्छ र अवसर पनि चाहिन्छ, पुण्य पनि चाहिन्छ। एकचोटि चाहिँ पहिलाको अतीत जन्ममा हंसवती राष्ट्र भन्ने राष्ट्रमा बोधिसत्वको जन्म भएको थियो। गरिब कुलमा नरजीव नाम राखेर एउटा चाहिँ गरिब कुलमा चाहिँ बोधिसत्व जन्मिनु भएको थियो। यो चाहिँ जिङमय 50 ग्रन्थमा नरजीव जातक कथा देशनामा उल्लेख भएको अनुसार त एकपल्ट बोधिसत्व त अब तपाईको चाहिँ गरिब नरजीव नामबाट जन्म लिए। अब गरिब भएको कारणले गर्दाखेरि कठिन चिवर दान गर्दाखेरि चाहिँ केही आर्थिक चाहिँ अब तपाईको खर्च पनि हुने नै भयो। धेरैले चाहिँ अब आर्थिकको कारणले गर्दाखेरि पनि त कसैले चाहिँ अब चाहेर नगर्न सकेको पनि होला हैन। कसैले चाहेर पनि पुण्यको अभावले पनि प्राप्त नभएको पनि होला। त्यो आफ्नै ठाउँमा छ। बोधिसत्व नरजीवले गरिब कुलमा जन्मे तापनि कठिन दान गर्यो भने चाहिँ जीवनमा सन्तोष मिल्ने आनिशंसहरू थुप्रै पाउँछ भन्ने कुरा जानेकोले बुझेकोले भन्नु पर्यो। नरजीव बोधिसत्वले एकजना महाजनलाई कठिन आनिशंसको विषयमा चाहिँ कुराहरू जानकारी गरिसकेपछि
कठिन दान भनेको चाहिँ महान दान हो, पवित्र दान हो। कठिन दानले चाहिँ ठुलै आनिसंस प्राप्त गर्छ, हैन? यो त हाम्रो चाहिँ दुर्गतिबाट चाहिँ रक्षा गरेर सुगतिको ढोका खोल्छ, दुर्गतिको ढोका बन्द गरेर सुगतिको यात्रा तय गर्ने यो आनिसंस प्राप्त हुने यो कठिन चिवर दान आदि इत्यादि भनेर चाहिँ नरजीव बोधिसत्व गरिब भए पनि, धनको गरिब भए पनि मनको धन थियो, त चाहिँ धनको धनी भएको त्यो महाजनलाई मनको गरिब भइरहेको कारणले गर्दाखेरि कठिन दानको विषयमा आनिसंसहरू प्रतिफलहरू चाहिँ सुनाउँदाखेरि चाहिँ त्यो महाजनको लागि चाहिँ कठिन चिवर दान गर्ने प्रेरणा बनेछ, प्रेरणा भएछ, मनमा चाहिँ कठिन चिवर दान गर्ने श्रद्धा उत्पन्न भएछ। यो अतीत काल भनेको चाहिँ कुन कालमा त भन्दाखेरि चाहिँ तपाईँको पद्मोत्तर तथागत भगवान बुद्धको पालामा घटेको घटना है, यो धेरै अगाडि। त्यसपछि त्यो महाजनमा चाहिँ साँच्चैकै अब आनिसंस प्राप्त गर्नको निमित्त कठिन चिवर दान गर्नु पर्यो। अबसँग त जति खर्च गर्नु परे पनि धन सम्पत्ति त छ, मन सम्पत्ति अलिकति नभएको हो, त उसले चाहिँ एकजना नरजीव बोधिसत्व जसको धन सम्पत्ति त छैन तर मन सम्पत्ति थियो, त उसले चाहिँ त्यो कठिनको विषयमा चाहिँ विभिन्न चाहिँ प्रतिफल आनिसंस आदि इत्यादिको कुरामा चाहिँ जानकारी दिइसकेपछि त महाजनको मनमा त कठिन दान गर्ने चाहिँ श्रद्धा उत्पन्न भएछ। त महाजनले चाहिँ पद्मोत्तर तथागत भगवान बुद्ध कहाँ चाहिँ कठिन चिवर दान गर्ने श्रद्धा व्यक्त गरेछ, कठिन चिवर दान गरेछ, हैन? अनि पद्मोत्तर बुद्धले सुजात भन्ने स्थवीरलाई त्यो कठिन चिवर ग्रहण गर्न लगाएर कठिन आनिसंसको विषयमा देशना गर्नुभएको थियो। कठिन चिवर दान गर्ने दाताहरूलाई यस्तो यस्तो आनिसंस प्राप्त हुन्छ भनेर देशना गर्नुभएको थियो। त्यो देशनाहरूमा चाहिँ कस्तो चाहिँ मूल मूल कुराहरू छन् त भन्दाखेरि कठिन आनिसंसको रूपमा चाहिँ दाताहरूले अपाए दुर्गति पतन भएर दुःख भोग गर्नु पर्ने विषयबाट रहित भएर बस्न पाउँछ, मुक्त भएर बस्न पाउँछ। एक कठिन दाताहरू भनेको मतलब कठिन चिवर दान गर्ने दाताहरू चाहिँ सही रूपमा शुद्ध रूपमा कठिन चिवर दान गरिसकेपछि दुर्गतिमा पतन हुनु पर्ने जुन भय छ, जुन त्रास छ, त्योबाट रहित भएर बस्न पाउँछ। यानि कि दुर्गति पतन हुनु परेन, दुर्गतिमा जन्म लिनु परेन। अब दुर्गति भनेको के हो त भन्दाखेरि नरक, प्रेत, असुर, त्रियक, यो चारवटा चाहिँ गति छ, त्यसलाई दुर्गति भनिन्छ। नरक भनेको त थाहा भइहाल्यो तपाईँलाई, चाहिँ नरकमा गएपछि त दुःखै दुःख भोग गर्ने हो, त्यहाँ सुख भनेकै छैन। प्रेत भनेको त तपाईँको चाहिँ कहिले पनि चाहिँ भोग नमेटिने गरी चाहिँ तृप्त नहुने गरी जहिले पनि भोग प्यासमै जीविका यापन गर्नुपर्ने लोक, त्यसलाई प्रेत लोक भनेर भनिन्छ। अब असुर लोक जहाँ चाहिँ सुख शान्ति भनेको हुँदैन, रिस रागले गर्दाखेरि त्यहाँ अशान्ति अशान्ति फैलिन्छ, त्यस्तो असुर लोक। अब त्रियक लोक भनेको त तपाईँको चाहिँ बुद्धि विवेक नै छैन, त्यहाँ त अब तपाईँको पशुहरू कस्तो हुन्छ। अब कोही कोही पशुहरू त त्यस्तो होला, पुण्यको कारणले गर्दाखेरि त पशु योनिमा जन्म लिनु पनि दुःखै हो नि, हैन? उनीहरूकोमा धर्म कर्म गर्ने यहाँ यो हो त्यो हो भन्नेको हुँदैन त। यसरी चाहिँ दुर्गति, अपाय दुर्गति भनेको चाहिँ चारवटा छन्। त्यस्ता दुर्गतिबाट चाहिँ हाम्रो कठिन दाताहरूको चाहिँ जीवन चाहिँ सुरक्षित हुन्छ, हैन?
त्यसो भए दुर्गतिबाट उनीहरू सुरक्षित भए उनीहरूको जीवन अब के हुन्छ त भन्दाखेरि दोस्रो नम्बरमा आने संशय के हो त भन्दाखेरि मनुष्य लोक देवलोकमा जन्मेर सुख भोग ऐश्वर्यशाली समृद्धिशाली भएर जन्म लिन पाउँछ। मनुष्य लोकमा जति पनि सुखहरू छन् त्यो सुखहरू भोग गर्न पाउने, देवलोकमा जन्मेर देवलोकको सुख भोग गर्न पाउने, ऐश्वर्य प्राप्त हुने, उनीहरूको जीवनमा कुनै अभाव हुँदैन, उनीहरूको जीवन सुखमय शान्तिमय उन्नतिमय प्रगतिमय हुन्छ। त्यसरी चाहिँ मनुष्य देवलोकको सुख भोग र ऐश्वर्य प्राप्त गरेर उनीहरूको जन्म हुन्छ कठिन दाताहरूको, हैन। त्यसपछि तेस्रो नम्बरमा चाहिँ प्राप्त हुने आनिसंश भनेको के हो त भन्दाखेरि मनुष्य लोकमा ब्रह्मलोकमा जन्मिएर पनि कसैबाट पनि चाहिँ हेला गर्ने, दुखी हुने, नीच कुल भनेर चाहिँ नीच कुल भनेर तपाईँ जातिको रूपमा होइन कि अरूबाट हेपिने, अरूबाट ठगिने, हैन, त्यस्तो नीच कुल दुखी भएर हेला अपमान बाट बचेर जीविका यापन गर्न पाउँछ। कसैले तपाईँलाई चाहिँ त्यस्तो चाहिँ हेला अवहेला दुखी दिने, तपाईँलाई चाहिँ होच्याउने, तपाईँलाई नीच भनेर चाहिँ नराम्रो व्यवहार गर्ने, त्यस्ता त्यस्ता दुःख कष्टहरू हुन्छन् त जीवनमा। मनुष्य भएर पनि जन्मे तापनि तपाईँलाई कति चाहिँ दुःख हुन्छ, तपाईँलाई हेला अपमान, होइन, तपाईँलाई चाहिँ नोक्सान हुने आदि इत्यादि हुने हुन्छ कि शारीरिक रूपमा, मानसिक रूपमा, भौतिक रूपमा तपाईँलाई चाहिँ हेला हुने, तपाईँलाई दुःख दिने, अपमान हुने विभिन्न कारणहरू हुन्छन्। त्यसरी चाहिँ तपाईँले मनुष्य देवलोकमा जहाँ जन्मे तापनि कसैबाट तपाईँ चाहिँ अपहेलित, अपमानित, दुखी, हैन, भएर तपाईँले चाहिँ जन्म लिनु पर्ने छैन। तपाईँको जीवन चाहिँ सदा सुखी, सम्मानजनक, सबैको प्रिय, सबैले चाहिँ आदर गौरव गर्ने, सुख शान्ति फैलिने किसिमले नै तपाईँको हरेक जीवन चाहिँ त्यसरी सुख शान्तिपूर्वक चाहिँ जीवन जिउने अवसर तपाईँलाई प्राप्त हुन्छ भनेर चाहिँ पद्मोत्तर बुद्धले आनिसंश चाहिँ देशना गर्नुभएको रहेछ। यो चाहिँ नरजीव जातक जिङ्मय पन्नास ग्रन्थमा उल्लेख भएको अनुसार यो चाहिँ मैले तपाईँलाई यहाँ सुनाइदिएको, यो चाहिँ कठिन रस किताबमा पनि उल्लेखित पाइन्छ। त्यसरी नै अब बोधिसत्व एउटा जन्ममा गरिब भएको बेलामा त्यसरी चाहिँ कठिनको विषयमा जानकारी दिँदाखेरि एकजना महाजनले श्रद्धा उत्पन्न गरेर त्यस्तो आनिसंश प्राप्त गरे। अब त्यसरी चाहिँ एक किसिमले कठिन दान गर्ने त्यो श्रद्धामा सहभागी हुने व्यक्तिहरूले पनि ठुलै आनिसंश प्राप्त गर्छ कि फेरि। कठिन दान गर्ने व्यक्तिहरूले मात्र होइन, कठिन दानलाई साधुकार दिने, कठिन दानको लागि चिवर तयार गर्ने। अब पहिला पहिला त कठिन दान गर्ने दादाहरूले नि कठिन चिवर तयार गर्थ्यो, होइन, आफै धागो बाँडेर, आफै धागो मिलाएर, कपडा बुनेर, काटेर, कपडामा रङ्ग लगाएर, त्यसलाई सिलाएर कठिन चिवर बनाएर त्यसरी दान गर्ने परम्परा छ। नेपालमा पनि चाहिँ कीर्तिपुरमा भएको भन्ने मैले पनि सुनेको थिएँ। पहिला चाहिँ हामीले त सहभागी गर्न पाएन त्यो कठिनमा, त्यस्तो पनि भएको थियो रे। अब त्यो पहिलाका भन्टीहरूले सुनाउनुहुन्थ्यो नि त कठिन चिवर दान गर्ने बेलामा। यस्तो यस्तो पनि एक रातमै तपाईँले तयार गर्नुपर्छ। बिहान सूर्योदय हुने बित्तिकै त्यो तयार पारेर सङ्घलाई दान गर्नुपर्छ। त्यसरी तयार हुन्छ कठिन चिवर पहिला चाहिँ। अहिले चाहिँ अब तयारै भइरहेको कठिन चिवरहरू नै दादाहरूले चाहिँ त्यो व्यवस्था मिलाउने भएको कारणले गर्दाखेरि त्यसरी रातभर जागराम बसेर कठिन चिवर तयार गर्नुपर्ने अवस्था त अहिले छैन। तैपनि त्यो एउटा चाहिँ पहिलाका बुद्धहरूदेखि अहिलेका बुद्धहरू पहिलासम्मको अहिले हाम्रो वर्तमान बुद्धहरूसम्म पनि त्यसरी परम्परा त थियो। यो भयो नरजीव जातकमा प्राप्त हुने आनिसंश, अपाय दुर्गतिबाट बच्ने, मनुष्य देवलोक सुख भोग र ऐश्वर्य सम्पत्ति प्राप्त हुने, नीच कुल दुखी हेला अपमानित भएर बस्न नपर्ने,
हैन। यस्तो सुख शान्ति जीवनमा चाहिँ लाभ हुने आनिसंस पनि देशना गर्नु भएको थियो। त्यस्तै गरी अर्को एउटा जातक छ, कम्बल राज जातक भन्ने एउटा जातक कथा पनि छ। त्यसमा उल्लेख भएको अनुसार आयुष्मान कौन्डिन्य भिक्षुलाई साकेत नामक राजाले कठिन चिवर दान गर्नुभएको थियो। यो विषयमा भने एउटा कम्बल राज जातकमा उल्लेख भएको अनुसार एकचोटि यो कम्बल राष्ट्रमा जुन बेला चाहिँ शरणङ्कर तथागत भगवान बुद्धको शासनकालको कुरा हो, यो धेरै पहिलेको कुरा। कम्बल भन्ने एउटा राष्ट्र थियो, जुन राष्ट्रमा बोधिसत्वले महाजनको कुलमा जन्म लिनु भएको थियो। यो नरजीव जातकमा चाहिँ गरिब कुलमा जन्मिनु भएको थियो। गरिबै भए पनि कठिनको आनिसंसलाई बुझेको कारणले गर्दाखेरि कठिन चिवर दान गर्नेमा सहभागी हुन पाए। एउटा महाजनलाई कठिनको बारेमा जानकारी दिएर उसको मनमा आफै श्रद्धा उत्पन्न भयो र कठिन चिवर दान गर्ने प्रेरणा जाग्यो उसलाई। अब यो चाहिँ कम्बल राष्ट्रमा बोधिसत्व महाजनको कुलमा फेरि जन्मिनु भएको थियो। अनि त्यति बेला चाहिँ शरणङ्कर तथागत भगवान बुद्धको सामुन्ने बोधिसत्व महाजन कुलमा जन्मेका व्यक्तिले कठिन चिवर दान गरेर भविष्यमा म पनि बुद्धत्व ज्ञान लाभ गर्न सकौं भनेर प्रार्थना गरेर आएको थियो बोधिसत्वले। अब हाम्रो बोधिसत्व भन्नु पर्यो, हाम्रो बुद्धले भन्नु पर्यो हैन। त्यसरी प्रार्थना गरेर आएको पनि थियो, कठिन दान गरेर आएको पनि थियो। भनाइको मतलब कठिन दानबाट तपाईले चाहिँ समय त्यस्तो मिल्यो, तपाईको पारमिता मिल्यो भने बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त पनि हेतु बन्दो रहेछ यो कठिन दान भनेको चिज। त्यस्तो महान आनिसंस पनि दिन सक्ने रहेछ। त त्यति बेला कठिन आनिसंसको रूपमा देव मनुष्य सुख सम्पत्ति प्राप्त हुन्छ भन्ने आनिसंस सुन्न पाएपछि त्यो कम्बल राष्ट्रको हो त्यो राजाले पनि कठिन चिवर दान गर्यो भने यस्तो महान आनिसंस प्राप्त हुन्छ भन्ने कुरा त्यसरी शरणङ्कर तथागत सामुन्ने बोधिसत्वले कठिन चिवर दान गरेर बुद्धत्व प्रार्थना गरेको अनुसार देव मनुष्य सुख भोग सम्पत्ति प्राप्त हुन्छ भन्ने त्यो जानकारी पाएपछि मनमा श्रद्धा उत्पन्न गरेर कम्बल राजाले पनि शरणङ्कर तथागतलाई हरेक वर्ष कठिन चिवर दान गरेको थियो। त्यो राजाको मनमा अब कस्तो श्रद्धा आयो होला, ओहो कठिन चिवर भनेको त महान दान पो रहेछ त, पवित्र दान पो रहेछ त, यस्तो दान मैले पनि किन नगरौँ। किन त भन्दाखेरि मनुष्य भनेको त सदा राजा त भइरहँदैन, एक दिन त राजा पनि मर्नु पर्छ। अब यो जन्ममा राजा मरेर गयो भने फेरि अर्को जन्ममा राजै हुने त होइन, आफ्नै कर्म अनुसार जन्म लिने हो। मनुष्य भएर जन्मिन्छ कि देवलोकमा जन्मिन्छ कि कता जन्मिन्छ ठेगान छैन। त राजाले के सोचे त भन्दाखेरि अब म राजा छु त म कर्म अनुसार त मेरो जन्म हुन्छ भने राजा भएसम्म त मलाई सुख शान्ति ऐश्वर्य छ, त मरेपछि त के होला, त्यसैले पुण्य धर्म चाहिँ म सञ्चित गर्छु भनेर शरणङ्कर तथागतलाई हरेक वर्ष चाहिँ कठिन दान गर्ने रहेछ त्यो कम्बल जो राजाले। त कम्बल राजाले त्यसरी चाहिँ कठिन दान गर्नु हुँदाखेरि शरणङ्कर तथागत भगवान शास्ताले पनि कठिन दानको आनिसंस रूपमा चाहिँ देशना गर्नु भएको थियो। त्यो देशना पनि म तपाईहरुलाई यहाँ सुनाउन गइरहेको छु।
पहिलोको चाहिँ पन्मुत्तर बुद्धको पालाको आनिशंस देशना गर्नुभएको, यो चाहिँ शरणङ्गर बुद्धले चाहिँ देशना गर्नुभएको। कसरी त भन्दाखेरि कठिन दाताहरूले अमूल्य अमूल्य वस्त्रहरू प्राप्त गर्दछ, अमूल्य अमूल्य वस्त्रहरूको चाहिँ परिभोग गर्न पाउँछ, सुखभोग गर्न पाउँछ। एक वस्त्रहरू मात्र होइन, शारीरिक रूपमा सेवन गर्ने आहार विहारहरू पनि मिष्ठान्न भोजन सेवन गर्न पाउँछ कठिन दाताहरूले। शरीरमा लगाउने वस्त्रहरू पनि अमूल्य अमूल्य वस्त्रहरूको सुखभोग गर्न पाउने, शरीरभित्र जाने अन्न पानी पनि मिष्ठान्न मिष्ठान्न चाहिँ सन्तुष्ट हुन गरी चाहिँ मिष्ठान्न भोजन सेवन गर्न पाउने कठिन दाताहरू। त्यसपछि अर्को के हो त भन्दाखेरि जीवन यापन गर्दाखेरि जीवनमा परिभोग गर्ने सामग्रीहरू, विचित्रको रत्न रट आदि परिभोग सामग्री प्राप्त हुने, विचित्र रत्न रत परिभोग सामग्रीको सुख भोग प्राप्त गर्ने आनिशंस पनि कठिन दाताहरूले प्राप्त गर्दछ। ल हेर्नुहोस् है, त्यसको मतलब के हो त? जीवन जिउँदाखेरि पनि हरेक जन्ममा उनीहरूको जीवन चाहिँ अब सुखकर हुन्छ, खानपिन पनि राम्रो भयो, लवाई खवाई पनि राम्रो भयो, जीवन यापनमा पनि कुनै कमी हुँदैन, सुख शान्ति नै हुनुहुन्छ, सामग्रीहरू परिभोग सामग्रीहरू चाहिँ प्रशस्त हुन्छ, अभाव भनेको हुँदैन। अब त्यति मात्र हो त भन्दाखेरि त्यति मात्र पनि होइन, त खानपिन पनि राम्रो भयो। अब घाँस पाँस कपास भनौँ न तपाईँको जीवनमा त्यो भयो, त मनुष्यको जीवनमा घाँस पाँस कपास मात्रै भएर पनि पुग्दैन रहेछ। धर्मको भाषाबाट अरू के चाहिन्छ त भन्दाखेरि आफ्नो जुन परिवार छ, जस्तै घरमा बस्दाखेरि अब खान पाए, लाउन पाए, बस्न पाए, परिभोग गर्न पाए भन्दैमा मन त छ नि, आफ्नो परिवार त छ नि, त्यो परिवार पनि कठिन दाताहरूको जीवनमा चाहिँ जीवन जन्म जन्म लिँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि राम्रो राम्रो व्रतहरू शीलहरू पालन गर्ने, सम्पादन गर्ने, धर्म विनयमा चाहिँ बस्ने छोरा छोरी श्रीमती प्राप्त हुन्छ रे। अब श्रीमान श्रीमती छोरा छोरी भन्नु पर्यो। अब पुरुष भए त श्रीमती पाउने भयो होइन, अब महिला भए त श्रीमान पाउने भयो के। अनि छोरा छोरीहरू पनि कस्तो छोरा छोरीहरू चाहिँ जन्म लिन्छ त भन्दाखेरि राम्रा राम्रा व्रतहरू पालन गर्ने, शीलहरू सम्पन्न हुने, यानि कि धर्म विनयमा सुसज्जित हुने खाले छोराहरू प्राप्त हुन्छ, छोरीहरू प्राप्त हुन्छ, श्रीमान प्राप्त हुन्छ, श्रीमती प्राप्त हुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ घर परिवारमा छोराछोरी र श्रीमानहरू मात्रै चाहिँ परिवारले पनि कहिलेकाहीँ चाहिँ सम्पन्न हुँदैन। तपाईँको दास दासीहरू हुन्छ, यानि नोकर चाकरहरू पनि हुन्छ। भनेको मतलब हामीलाई सेवा गर्ने मान्छेहरू, यिनीहरू पनि सेवा गर्ने मान्छेहरू पनि व्रत शीलबाट सम्पन्न त्यस्ता व्यक्तिहरू चाहिँ प्राप्त भएर आउँछ। अब त्यति मात्र त हो त भन्दाखेरि जीवन यापन गर्दाखेरि चाहिँ व्यापार व्यवसाय काम कार्यहरू हुन्छ, त्यो काम कार्यहरू चाहिँ सम्पादन गर्दाखेरि पनि कर्मचारीहरू पनि त्यस्तै व्रतवान शीलवान सदाचार धर्म भएका व्यक्तिहरू नै हाम्रो जीवनमा प्राप्त हुन्छ। त हाम्रो जीवनमा भयो कस्तो जीवनमा? कठिन चिवर दान गर्ने दाताहरूको जीवनमा। ल हेर्नुहोस् त, यो पनि साह्रै नै उपलब्धिमूलक चाहिँ लाभ हो कि होइन, आनिशंस हो कि होइन? कि हाम्रो जीवनमा धन मात्रै भएर पनि पुग्दैन, हेर्नुहोस्, घर बिल्डिङ मात्र भएर पनि पुग्दैन, हेर्नुहोस्, हिरा मोती जडित भएको वस्त्र लगाएर मात्र पुग्दैन, हेर्नुहोस्, 84 व्यञ्जन तपाईँको मिठो मिठो खाना खान पाएर पनि पुग्दैन, हेर्नुहोस्, हाम्रो परिवार छ, अब श्रीमान श्रीमती छ, मेलमिलाप हुनु पर्यो, धर्म विनय व्रत शिलाचरणमा युक्त हुनु पर्यो। अनि हाम्रो चाहिँ अब श्रीमान श्रीमती मात्र भएर पनि पुगेन,
घर गृहस्थीमा त आफ्नो सन्तानहरू पनि हुन्छ, छोराछोरीहरू पनि हुन्छ। अब छोराछोरीहरूबाट पनि सुख शान्ति त चाहिन्छ हामीलाई। त्यो सुख शान्ति पनि छोराछोरीहरू चाहिँ कठिन दाताहरूको जीवनमा उत्पन्न हुने छोराछोरीहरू पनि व्रतशील, शील सम्पन्न, सदाचार, धर्म विनयमा चाहिँ सुसज्जित भएको त्यस्ता छोराछोरीहरू प्राप्त हुन्छ। हेर्नुहोस् है, अब तपाईँहरूलाई थाहै छ घर गृहस्थीमा श्रीमान श्रीमतीहरू बीच पनि मनमुटाव भएर कति दुःख भएको। अब श्रीमान श्रीमती त मिलेको छ, तर छोराछोरीहरूको कारणले गर्दाखेरि पनि जीवनमा तहस नहस भएको। अब त्यति मात्र पनि होइन, कहिलेकाहीँ चाहिँ घरमा हामीलाई सेवा सुसार गर्नलाई राखेका दास दासी भनौँ होइन, यहाँ धर्मको भाषाबाट दास दासी अलिकति सुन्दाखेरि कस्तो कस्तो लाग्ला। त हाम्रो जीवनमा चाहिँ अब नोकर चाकर भने पनि अलिकति कस्तो कस्तो लाग्ला। त धर्मको भाषाबाट पनि सेवक सेविका भन्ने पनि हुन्छ। त्यस्ता सेवक सेविकाहरू पनि हाम्रो जीवनमा चाहिँ थुप्रै चाहिने हुन्छ जीवनको चाहिँ परिस्थिति अनुसार। त्यस्ता सेवक सेविकाहरूको कारणले गर्दाखेरि पनि धेरै हानि नोक्सानी भएर बस्नुपर्ने घटनाहरू पनि थुप्रो छन्। त्यस्तो घटनाहरू चाहिँ कठिन दाताहरूले भोग्नु पर्दैन। अब त्यति मात्र पनि होइन, तपाईँको चाहिँ जीवनयापन गर्दाखेरि लजगा यानि कि आजीविका गर्नको निमित्त व्यापार व्यवसाय काम कर्तव्यहरू चाहिँ गर्नु पर्ला। त्यस्तो काम कर्तव्य गर्दाखेरि आफ्नो जीवनमा कर्मचारीहरू काम कर्तव्यहरू गरिदिने त्यस्ता व्यक्तिहरू पनि हामीलाई चाहिँ व्रतवान, शीलवान, सदाचार व्यक्तिहरू जुरिन आउँछ भनेको। कुनै पनि काम गर्नुपर्ने हुन्छ नि त तपाईँको जीवनमा। व्यापार व्यवसायमा भनौँ, तपाईँको जीवनको सिलसिलामा कति काम त्यो सजिलै तपाईँलाई चाहिँ कसरी तपाईँले चाहिँ त्यो उपलब्ध हुँदै आएर तपाईँको चाहिँ कामहरू फट्टे भएर जान्छ। त्यो पनि कठिन दाताहरूको एउटा चाहिँ आनिसंस हो र यो जीवनको लागि पनि चाहिने पनि हो होइन। अनि त्यसरी चाहिँ भनाइको मतलब जीवनयापन गर्दाखेरि पनि सुख शान्ति प्राप्त हुन्छ भने मरण पश्चात पनि जन्म जन्मान्तरसँग अपाय दुर्गतिबाट सुरक्षित भएर देवलोक र मनुष्य लोकमा जन्म लिन पाएर जीवन चाहिँ सुखमय शान्तिमयसँग चाहिँ जीवनयापन गर्न पाउने हुन्छ भन्ने आनिसंस पनि शरणङ्कर तथागत भगवान शास्त्रले देशना गर्नुभएको थियो। र अर्को के हो त भन्दाखेरि कठिन दान गर्ने दाताहरूले त अनुगिन्ती रूपमा त्यो आनिसंस त प्राप्त नै गर्छ। अब त्यति बेला चाहिँ कठिन दान गर्ने बेलामा कठिन दानसँग सम्बन्धित हुने भनेको चाहिँ धेरै कुराहरूबाट सम्बन्धित हुन्छ। जस्तै कठिन दान प्राप्त गरिदिने व्यक्तिलाई पनि तपाईँलाई लाभ हुन्छ। कसैले चाहिँ कठिन दान त गर्नुपर्ने हो, कता गर्ने कसरी गर्ने मलाई त थाहै छैन, मनमा चाहिँ कठिन दान मात्रै गर्ने श्रद्धा आयो भनेर चाहिँ बसिरहने मान्छेहरूलाई कोही त्यस्ता चाहिँ अब श्रद्धा उत्पन्न भएको बेलामा कठिन चिवर दान गर्ने अवसर जुराइदिने, प्राप्त गरिदिने त्यस्ता व्यक्तिहरूलाई भयो, उनीहरूलाई पनि ठुलै आनिसंस प्राप्त हुन्छ, जीवनमा सुख शान्ति प्राप्त हुन्छ। अनि कठिन चिवर दान गर्ने व्यवस्थापन गरिदिने व्यक्तिहरूलाई पनि त्यस्तै चाहिँ आनिसंस प्राप्त हुन्छ। अनि कपडाहरू काटिदिने, कपडाहरू सिलाइदिने, धागोहरू चाहिँ काटिदिने, चिवरमा रङ्ग लगाइदिने होइन, ती व्यक्तिहरूलाई पनि प्रतिफल चाहिँ अनगिन्ती रूपमा प्रतिफल पाउँछ। जसरी हुन्छ तपाईँले चाहिँ कठिन दानमा चाहिँ जसरी भए पनि अब भनाइ तपाईँलाई चाहिँ सुनाउँछु म। कठिन दान गर्दाखेरि त्यो चिवर सिउनु पर्छ क्या तपाईँको। पहिला कठिन दानमा चाहिँ चिवर सिउँदाखेरि चाहिँ त्यो सियोले छ नि एक टाका मात्रै लगाइदिए पनि त्यो कठिन दानको अनुभवले त्यो व्यक्तिलाई चाहिँ आनिसंस प्राप्त हुन्छ अरे। एक टाका मात्र लगाएको, ल त्यो सियोले एक टाका मात्र लगाएको, कति टाका लगाउनु पर्छ, कति सिउनु पर्छ यता सिउनु पर्छ होइन। त्यो कठिन चिवर चाहिँ एक टाका मात्र सियो लगाएको, धागोले चाहिँ एक टाका लगाएको व्यक्तिलाई सम्म पनि कठिन चिवरको आनिसंस प्राप्त हुन्छ। रङ्ग लगाएको, सिलाएको, कपडा बुनेको, काटेको, चिवर दान गर्नको निमित्त व्यवस्था गरेको,
प्राप्त गरिदिने व्यक्ति र अन्तमा सङ्घलाई दान गर्ने व्यक्तिलाई त कति आनिसंस हुन्छ। यसरी चाहिँ कठिन चिवर भनेको दान गर्ने भनेको चाहिँ हर किसिमले तपाईँले चाहिँ हेर्दाखेरि पनि यो कठिन चिवरको चाहिँ थुप्रै आनिसंस प्राप्त हुन्छ, जुन आनिसंस हाम्रो जीवन सुख शान्तिमय बनाउनको निमित्त अनिवार्य रूपमा हामीलाई चाहिने जुन आनिसंसहरू छन्, जुन विषयवस्तुहरू छन्, त्यस्ता विषयवस्तुहरू कठिन चिवरबाट दान गरे बापत हामीलाई चाहिँ प्राप्त हुने रहेछ। अब तपाईको चाहिँ गौतम बुद्धकै कालमा पनि अब जति पनि देशनाहरू भइरहेको छ, शरणङ्ग तथागत भगवान बुद्धले देशना गरेको अनुसार नै यो फल देशनाहरू चाहिँ थुप्रै अरू पनि छन्। त्यो पनि म तपाईँलाई चाहिँ यहाँ देशना गर्न गइरहेको छु है। तपाईँले चाहिँ कहिलेकाहीँ अब टिपोट गरे पनि हुन्छ होइन, र कहिलेकाहीँ चाहिँ अब मनमा राखिराख्दाखेरि पनि हुन्छ, र श्रद्धा उत्पन्न गर्नको निमित्त यो आनिसंसले पनि थुप्रै टेवा दिन्छ भन्ने चाहिँ विश्वास लाग्छ मलाई। म यो तपाईँलाई सरस्वती भन्छु होइन। एक नम्बरमा अपाय दुर्गति पतनबाट बच्ने भइहाल्यो। यो पनि यो के भन्छ, शरणङ्ग तथागत भगवान बुद्धद्वारा देशित आनिसंस प्रतिफलको रूपमा गौतम तथागतको शासनकालमा पनि यस्ता चाहिँ थुप्रै देशनाहरू भइरहेको छ। अपाय दुर्गतिबाट बच्ने आनिसंस प्राप्त हुन्छ होइन। र दोस्रो नम्बरमा मनुष्य देव सुख ऐश्वर्य प्राप्त हुन्छ। मनुष्यले जति पनि सुख प्राप्त गर्छ, देवताले जति पनि सुख प्राप्त गर्छ नि, त्यो प्राप्त गर्ने सुख हामीले पनि प्राप्त गर्न सकिन्छ कठिन दाताहरूले। त्यसरी चाहिँ अपाय दुर्गतिबाट बचेर मनुष्य देवलोकमा जन्मेर सुख शान्ति र ऐश्वर्य प्राप्त गर्ने भइहाल्यो। र अर्को के हो त भन्दाखेरि कठिन दान गर्ने बेलामा मनमा श्रद्धा राखेर मुडित चित्तले साधुकार दिने व्यक्तिलाई पनि एक कल्पसम्म यस्तो चाहिँ मनुष्य देव ऐश्वर्य सुख शान्ति प्राप्त हुन्छ। साधुकार मात्रै दिने व्यक्तिलाई होइन। अनि कठिन दानमा सहभागी भएर सहभागी हुने व्यक्तिलाई पनि एक कल्पसम्म यसरी चाहिँ सुख शान्ति मनुष्य देवलोकको सुख शान्ति ऐश्वर्य प्राप्त हुन्छ। जसले आफैले चाहिँ कठिन दान गर्ने श्रद्धा व्यक्त गरेर आफै दाता भएर आफैले चाहिँ भिक्षु महासंघलाई श्रद्धा आस्था गौरव गरेर चिवर दान गर्दछ, उसले 16 कल्पसम्म त्यसरी चाहिँ सुख ऐश्वर्य सम्पत्ति प्राप्त गर्दछ। त्यो कठिन दानमा सहभागी भएर आफै दान गर्ने व्यक्ति। अब तपाईले चाहिँ कठिन चिवरमा रङ्ग लगाउने सिलाउनेमा सहभागी हुने व्यक्तिहरूले पनि त ऐश्वर्य सुख शान्ति प्राप्त गर्दछ भनेपछि अब दाता भइसकेकोहरूलाई त कति पाउँछ। यो पनि हामीले बुझ्नुपर्छ। अर्को मैले तपाईलाई भने अकनिष्ठ ब्रह्मलोक भनेको त धेरै टाढाको ब्रह्मलोक, माथि ब्रह्मलोक होइन। मनुष्य लोक, देवलोक 6वटा, त्यसपछि 16वटा ब्रह्मलोक, अरूप लोक 4वटा लोकहरू भनेर माथि माथि छ भनिन्छ होइन। अब त्यो देखाइरहने त अवस्था भएन। तैपनि उपमा दिइरहेको के हो त भन्दाखेरि अकनिष्ठ ब्रह्मलोकसम्म सुन चाँदी रत्न हीरा मोती थुपारेर दान गरे तापनि कठिन चिवर दान गर्नुभयो भने 16 भागको 1 भाग पनि त्यो अकनिष्ठ ब्रह्मलोकसम्म सुन चाँदी र रत्नले चाहिँ थुपारेर दान गरेको त्यो दान पनि
एकपल्ट कठिन चिवर दान गरेको 16 भागमा 1 भाग पनि गनिँदैन रे। अब कति महान होला अब त्यो दान। अकनिष्ठ देव ब्रह्मलोकसम्म चाहिँ हिरा मोती सुन चाँदी रत्नहरू थुपारेर दान गरेको नै कठिन चिवर दानको 16 भागलाई छुट्याएर 1 भाग गर्ने हो भने पनि त्यति चाहिँ हिरा मोती दान गरेको चाहिँ 1 भाग पनि गनिँदैन। कति महान होला ल। हात्तीहरू 1 लाख, घोडाहरू 1 लाख, रथहरू 1 लाख, यसलाई हात्ती हस्ती रत्न भन्छ, अश्वरत्न भन्छ, आदि इत्यादि रत्नहरू नै हुन् हैन। हात्ती 1 लाख, घोडा 1 लाख, रथ 1 लाख, कन्या कुमारी 1 लाख प्राप्त भए पनि कठिन चिवर दानबाट प्राप्त हुने आनिशंसको 16 भागमा पनि यो 1 लाख हात्ती, 1 लाख घोडा, 1 लाख रथ, 1 लाख चाहिँ कन्या कुमारी 16 भागको 1 भाग पनि छैन। अब कति आनिशंस होला। अब अझै थप एउटा चाहिँ जानकारी छ। अशोक महाराजले भगवान बुद्धको 84,000 धर्मस्कन्धलाई पूजा गर्ने हिसाबले 84,000 चैत्य विहार बनाइदिएका थिए। कति पुण्य लाग्दो होला। तर यहाँ उल्लेख के गरेको छ त भन्दाखेरि कठिन दानको आनिशंसको 16 भागमा विभाजन गरेर छुट्याए तापनि यो 84,000 विहार निर्माण गरेर दान गरे तापनि यो दान भनेको कठिन दानको अगाडि 16 भागको 1 भाग पनि गनिँदैन रे ल। 84,000 विहार दान गरे पनि कठिन दानको 16 भागको 1 भाग पनि गनिँदैन। कति महान कति महान। अब कठिन दानको चाहिँ महानताको विषयमा कुरा गर्ने हो भने त तपाईको चाहिँ भनि नसक्नु छ के, भनि नसक्नु छ, भनि नसक्नु छ। अर्को पनि म तपाईलाई विचित्रको एउटा चाहिँ फेरि आनिशंस भनिदिउँला। रत्नद्वारा, रत्न भनेको हिरा मोती रत्नहरू, चित्र विचित्र भएको सुवर्ण प्रसाद अकनिष्ठ भूमिसम्म निर्माण गरे तापनि, यानि कि ब्रह्मलोकसम्म तपाईले चाहिँ यसरी चाहिँ रत्नद्वारा सुसज्जित पारेको सुवर्णमय प्रसादहरू निर्माण गरे तापनि त्यो निर्माण गरे बापत प्राप्त भएको पुण्य भनेको कठिन चिवर दानको 1 भाग पनि हुँदैन, 1 भाग पनि हुँदैन। त्यसैले जति सुकै भौतिक चिज तपाईले दान गरे तापनि कठिन चिवर दान गर्नु जतिको दान त कुनै पनि भौतिक चिज दान गरेर पाइन्छ। त्यस्तो चाहिँ आनिशंस प्राप्त छ भनेर पनि उल्लेखित पाइन्छ उपासक उपासिकाहरू। यसरी थुप्रै कुराहरू चाहिँ यो कठिन चिवर दानको आनिशंसमा समावेश पाइन्छ। यसरी उल्लेख गर्दै जाँदाखेरि कठिन आनिशंसको तपाईको चाहिँ नागी त भन्टीको पनि आनिशंस राखिने हो भने त कल्पसम्म त दुर्गति जानु त के नाम सुन्न पनि परेन। इन्द्र महाराज भएर जन्मे, हिरा मोती ज्वाला पन्ना भएर मनुष्य र देव सुख सम्पन्न भएर जन्मिएको कथा पनि छ। त्यो कसरी त भन्दाखेरि कठिन चिवर दान गरेको अनुभवले प्राप्त भएको विषय हो। अब म तपाईहरुलाई चाहिँ यसरी चाहिँ कठिन चिवरको दानको आनिशंस भन्दै जाने हो भने त टुङ्गिँदैन। हेर्नुहोस् त म तपाईलाई एउटा चाहिँ उपमा दिएर कठिन दान को आनिशंस र प्रतिफल कति छ भन्ने विषयको एउटा चाहिँ मज्जाको एउटा उपमा दिएर
तपाईहरूलाई आज मैले यो चाहिँ आनिशंस सकाइदिन्छु। हेर्नुहोस् है, त वास्तवमा भन्ने हो भने कठिन दानबाट प्राप्त हुने आनिशंस यति उति भनेर भन्न सकिने अवस्था छैन। तपाईले जसरी महासमुद्रको पानीलाई यति छ उति छ भनेर गन्न सकिँदैन, त्यसरी नै कठिन दानको आनिशंस यति छ उति छ भनेर पनि गन्न सकिँदैन। यो त सागर समान गुणले सम्पन्न भएको दान हो। आकाश चाहिँ विशाल आयतनले समेटिएको दान हो। अब यसलाई कसरी तपाईले चाहिँ व्याख्या गर्ने, कसरी मात्र यति छ उति छ भनेर भनिरहने? त यसको भनाइको मतलब कठिन दानको आनिशंस भनेको अनन्त, न अन्तो अनन्तो, अनन्त सीमा छैन यसको। दुर्गतिबाट बचाएर सुगतिमा पुर्याइदिने र सुगतिको यात्रा गर्दा गर्दै भवचक्रबाट मुक्त भएर निर्वाण सुख प्राप्त गराउन सक्ने क्षमतासम्म पनि यो कठिन चिवरमा रहन्छ। तपाईको निर्वाणको यात्रामा यो कठिन चिवर दानले तपाईको लागि टेवा भइदिन्छ, तपाईको लागि चाहिँ आधार भइदिन्छ। अब यस्तो आधार हेतु निर्वाण आधारलाई हामीले व्याख्या गर्न सकिन्छ? कहाँ सकिन्छ? तर तपाईहरुलाई मैले एउटा चाहिँ उपमा चाहिँ दिन्छु। मैले यता कता दिने गरेको छु। यो आनिशंसको व्याख्या गर्दाखेरि मैले चाहिँ यो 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 उपमा चाहिँ दिने गरेको छु। मैले आज पनि मैले तपाईलाई यो उपमा दिएँ। कठिन आनिशंस कस्तो छ भन्ने अनन्त आनिशंसलाई व्याख्या गर्नको निमित्त एउटा उपमाको लागि मैले तपाईलाई भने कि आकाश समान, आकाश चाहिँ विशाल एउटा चाहिँ पाना लिनुस्, कापी पाना के कापी पाना। तपाईले लिनुभएको त्यो पाना आकाश जस्तो विशाल छ मान्नुस्, यो उपमा हो। र अर्को एउटा चाहिँ के मान्नुस् त भन्दाखेरि यो संसारमा जति अग्लो, सबभन्दा अग्लो, अहिले सगरमाथै भनौं हैन, विशाल, तपाईहरुले बुझ्ने भाषामा संसारको सबभन्दा अग्लो पहाड रूपी एउटा चाहिँ कलम लिनुस्। आकाश जस्तो विशाल कापीमा हिमाल जस्तो चाहिँ अग्लो कलम लिनुस् र त्यो कलममा त्यो आकाश रूपी पानामा लेख्नको निमित्त समुद्र रूपी मसी हाल्नुस्। अब आकाश रूपी पानामा पहाड हिमाल, पहाड रूपी कलममा समुद्र रूपी मसी राखेर अब के गर्नुस् त भन्दाखेरि कठिनको आनिशंस यति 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 छ भनेर लेख्ने, वर्णन गर्ने, व्याख्या गर्ने, आनिशंसलाई कोर्ने। त उपमा कसरी दिएको त भन्दाखेरि तपाईले लेख्दा लेख्दै यो कठिन चिवरको आनिशंस यति छ उति छ भनेर वर्णन गर्ने, लेख्ने, त्यहाँ चाहिँ हैन आनिशंसहरु कोर्ने हो भने बरु यो चाहिँ विशाल आकाश समान कापी पाना नै सकिएला, तर 16 भागमा 1 भाग पनि कठिन दानको आनिशंस तपाईले कोर्न सकेको हुँदैन। अब कति आनिशंस भयो? अब बरु त्यो कलम तास्ता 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 त्यो हिमाल पहाड रूपी त्यो कलम नै सकिएला, तर चाहिँ आनिशंस कोर्न सकिँदैन। 16 भागमा 1 भाग पनि कोर्न सकिँदैन। बरु त्यो लेख्दा लेख्दा समुद्र रूपी त्यो मसी
लेख्दा लेख्दा सकिएला, तर कठिन आनिशंस यति छ उति छ भनेर 16 भागमा एक भाग पनि लेख्न सकेको हुँदैन अरे। मसी सकिन्छ तर लेखाइ सकिएको हुँदैन। ल भन्नुहोस्, अब तपाईहरु आफै भन्नुहोस् त, यो कठिन चिवरको आनिशंस प्रतिफल अब कति होला? व्याख्या गरेर त साध्य छैन हो बाजेको, व्याख्या गरेर साध्य छैन। किन त भन्दाखेरि यो कठिनसँग भगवान बुद्धको प्रज्ञप्त आज्ञा समावेश छ, भगवान बुद्धको धर्म समावेश छ, भगवान बुद्धको श्रावक सङ्घहरू यसमा समावेश छ, र भगवान बुद्धको विनय, धर्म, नीति, नियम, समय, काल, परिस्थिति, स्थान, हरेक चिजबाट यो चाहिँ यसरी मजबुत किसिमले यसले प्रतिफल दिन सक्छ कि बरु यो ठुलठुला पहाडहरू विनाश भएर जान्छ, समुद्रहरू सुकेर जाला, यो धरती यो चाहिँ विनाश भएर जाला, तर कठिन दानबाट प्राप्त भएको त्यो आनिशंस कहिले विनाश हुँदैन। आगोले ठुलठुला हाम्रा उपलब्धिहरू नाश गर्न सक्ला, पानीले नाश गर्न सक्ला, हावाले नाश गर्न सक्ला, चोर डाका फटाहरूले चाहिँ नाश गर्न सक्ला, तर कठिन दानको आनिशंस न आगोले विनाश गर्न सक्छ, न पानीले विनाश गर्न सक्छ, न हावा हुरीले, न जस्तो सुकै शक्तिशाली शत्रुहरूले नाश गर्न सक्छ। कसैले पनि कठिन चिवरको आनिशंस भनेको निष्फल भनेको हुँदै हुँदैन। यसले जसरी पनि तपाईले फल दिएरै छाड्छ। कसैले पनि कठिन दानको आनिशंसमा कुनै पनि मारले तपाईले चाहिँ बाधा अर्चन गर्न सक्दैन। त्यस्तो आनिशंस चाहिँ कठिन दानबाट प्राप्त हुन्छ, र कठिनको आनिशंस भनेको अटल छ, अचल छ, मजबुत छ। हिमाल चाहिँ अटल के, यताउता चल्दैन। तपाईको जन्म जन्मान्तरमा जति दिनुपर्ने चाहिँ आनिशंस छ, कठिन दानबाट तपाईले प्राप्त भइहाल्छ। त्यसमा कुनै शङ्का सन्देह गर्नै पर्दैन। त्यति मजबुत, त्यति अटल अचल स्थिर, त्यति सारयुक्त, त्यति अर्थपूर्ण भएको कारणले गर्दाखेरि नै कठिन भनेर भनिन्छ। कठिन होइन, गाह्रो साह्रो भन्ने अर्थ होइन। कठिन भनेको त मजबुत, अटल अचल, सार अर्थपूर्ण भएको कारणले कठिन भनिन्छ। र कठिन चिवर भनेको पनि यो चिवर त्यस्तो चिवर हो, अरू चिवर जस्तो होइन। त्यो न चाहिँ साधारण चिवर हो, न चाहिँ अस्त परिष्कार हो। त्यो कठिन चिवर भनेको त बेग्लै अर्थ, बेग्लै स्वाद, बेग्लै महानता, बेग्लै आनिशंस, बेग्लै प्रतिफल भएको चिवर हो। त्यसैले कठिन चिवर भनेको महान छ, जसलाई देवता र ब्रह्माहरूले पनि पूजा गर्दछ। त्यस्तो कठिन चिवर भनेको। त्यो चिवर कहाँबाट उत्पन्न हुन्छ त भन्दाखेरि भिक्षुले वर्षावास बसिसकेपछि उत्पन्न गर्न सक्छ। दाताहरूले श्रद्धा राखेपछि, भिक्षु महासंघ उपस्थित भइसकेपछि त्यो कठिन चिवरको कार्य सम्पन्न हुन्छ र त्यो आनिशंस प्राप्त हुन्छ। त्यसैले त भगवान बुद्धले सङ्घ भनेको पुण्यं खेतং अनुत्तरं, तपाईले अन्य ठाउँमा यस्तो पुण्यहरू प्राप्त गर्नै सक्दैन। कहाँबाट प्राप्त गर्न सक्छ? यो त भिक्षुहरू सङ्घहरूले प्रदान गर्ने पुण्य हो। यसैले जीवनमा हामीले साँच्चै भन्ने हो भने सुख शान्ति कामना गर्ने व्यक्तिहरूले यो कठिन चिवर दान उत्पन्न गर्ने, दान गर्ने, सहभागी हुने, कठिन चिवर दान गर्नुमा चाहिँ साधुकार दिने यस्ता चाहिँ कुशल कर्महरू हामीले सम्पादन गरिराख्नु आवश्यक छ। यसको मतलब भन्टेले गर्नै पर्छ भनेको चाहिँ होइन। त्यो त आफ्नो हृदयमा श्रद्धा उत्पन्न भयो भने त्यो चाहिँ सम्पादन हुने विषयहरू भयो। कसैले यसमा जबरजस्ती गरेर
त्यो हुने किसिमको पुण्य पनि होइन यो। त्यसैले भगवान बुद्धको शासन कालमा पनि कठिन पुण्य गर्ने यो मास चलिरहेको छ। पहिलाका बुद्धहरूको शासन कालमा पनि यस्तो कठिन चिजहरू चाहिँ सम्पादन गर्ने कुशल मास चलेर गएको हो। मनुष्य देवता ब्रह्माहरूले सम्म पनि यो कठिन आनिशंसको साधुकार दिएर होस्, सहभागी भएर होस्, पुण्य आर्जित गरेकै थियो। र अहिलेको उपासक उपासिकाहरूले पनि यो कठिन चिजहरूको महिमा, कठिन चिजहरूको आनिशंस बुझेर जानेर उपासक उपासिकाहरूले पनि यसरी कठिन दान गर्ने, कठिन चिवर दान गर्ने उत्सवमा सहभागी हुने, साधुकार दिने, कठिन चिवर सिलाउने, कठिन चिवर व्यवस्थापन गर्ने आदि इत्यादि चाहिँ कार्यहरू गरिरहेको छ। र यो वर्ष चाहिँ अलिकति यो समय परिस्थितिको कारणले सबैलाई यो परिस्थिति नभए पनि हामीले कतै कठिन चिवर भयो भन्ने सुन्ने बित्तिकै साधु अनुमोदन गरिहाल्नुपर्छ, साधुकार दिइहाल्नुपर्छ, मुदित भाव व्यक्त गरिहाल्नुपर्छ। त्यस्तो गर्यो भने चाहिँ हामी सबैलाई पुण्य लाभ हुन्छ, आनिशंस प्राप्त हुन्छ। 1,00,000 कल्पसम्म त साधुकार दिने मात्र व्यक्तिलाई पनि पुण्य लाग्छ। ल भयो, अब त्यत्रो लाभ हुने कार्यलाई किन हामीले चाहिँ मौका गुमाउने, त्यत्रो लाभलाई किन हामीले चाहिँ के भन्छ चाहिँ त्यसलाई चाहिँ बिलाएर पठाउने। प्राप्त गर्नको निमित्त त यो मनले गर्ने हो। मनलाई चाहिँ हामीले शुद्ध सफा चत राखेर चाहिँ साधु अनुमोदन दिन किन कन्चुस्याइ गर्ने त, होइन? सकिन्छ भने दानै गर्ने, सकिँदैन तपाईँको सहभागी हुने, सहभागी पनि हुन सकेन भने तपाईँको साधुकार दिइदिने। धेरै किसिमले चाहिँ कठिनको आनिशंस प्राप्त गर्ने बाटाहरू त देशमा गरेर त राखिएको छ नि। त्यसैले आकाश चाहिँ विशाल, हिमाल पहाड चाहिँ अटल अचल, समुद्र चाहिँ अनन्त गुणले सम्पन्न भएको यो महान कठिन चिवर, यो महान पवित्र यो कठिन चिवरको आनिशंसको बारेमा मैले तपाईँलाई चाहिँ सरसर्ती तपाईँलाई आनिशंस देशना गरे। सायद तपाईँले सुन्नु पनि भयो होला, अन्य कुराहरू पनि थुप्रो छन् उपासक उपासिकाहरू, यति मात्र होइन। मैले अघि नै भने नि, कठिन चिवरको आनिशंस व्याख्या गरेर साध्य नै छैन, होइन? अब कठिन चिवर दान गरेपछि तपाईँको अरू चिवर दान गरेको, अस्त परिष्कार दान गरेको, सम्पूर्ण चिवर दान र अस्त परिष्कार दानको यो आनिशंस सबका सब यो चाहिँ कठिन चिवरमा समावेश भएको हुन्छ। जस्तै तपाईँले चाहिँ चिवर दान गरेर कति आनिशंस प्राप्त हुन्छ, अस्त परिष्कार दान गरेर कसरी चाहिँ तपाईँलाई आनिशंस प्राप्त हुन्छ भन्ने कुरा पनि तपाईँले थाहा पाउनु भयो भने त्यो सबै आनिशंसहरू कठिन चिवरमा, त्यो सबै चिवरको दानको आनिशंस पनि कठिन चिवरमा चाहिँ समावेश भएको हुन्छ कि। तपाईँहरूले चाहिँ कठिन चिवरमा चाहिँ दान गर्दाखेरि अस्त परिष्कार दान गर्ने आउने दाताहरू त एकदमै श्रद्धा राखेर चाहिँ थुप्रै हुन्छन् त। त्यो अस्त परिष्कार दान गरे बापत प्राप्त हुने आनिशंस पनि कठिन चिवरमा पनि समावेश भइरहेको हुन्छ। म चाहिँ तपाईँहरूलाई चिवर दान गरेको र अस्त परिष्कार चिवर दान गरेको चाहिँ आनिशंस म तपाईँहरूलाई भोलि भन्छु। आज भनेर त साध्य छैन, आज त समय गइसक्यो। तपाईँलाई थाहा छ नि, विशाखा उपासिकाले महालता प्रसादन चाहिँ गर गहनाहरू चाहिँ अब लाउन पाएको, बन्धुल मल्लिका, बन्धुल सेनापति मल्लिकाले पनि त्यो लाउन पाएको, राजगृह सेठ पुत्रीले पनि पाएको, यो सबै चिजहरू त्यस्तो चाहिँ स्त्रीहरूले पाउने त्यो आनिशंस, त्यो पनि त तपाईँको चाहिँ चिवर दान गरेर आएको कारणले, अस्त परिष्कार दान गरेर आएको कारणले त्यो चाहिँ प्रतिफल पायो। यस्ता प्रतिफल सबका सब यो कठिन चिवरमा पनि समावेश पाइन्छ हो उपासक उपासिका। कठिन चिवर दान गरेको त यस्तो यस्तो मात्र आनिशंस, अस्त परिष्कारको यस्तो यस्तो भनेर चाहिँ छुट्याएर हुनु पर्दैन। अस्त परिष्कार छुट्टै गर्यो भने त तपाईँ कठिन चिवर गर्नु भएन, अस्त परिष्कार मात्र गर्नुभयो भने त्यसरी चाहिँ आनिशंस प्राप्त हुन्छ। अब पुरुषहरू भयो भने त यही भिक्खु भएर चाहिँ प्रवचित हुन पाउँछ, मार्गफल प्राप्त गर्न पाउँछ।
अब त्यस्तो चिजहरू त छँदैछ। त्यो चिज पनि कठिन चिवरमा समावेश हुन्छ भन्नु खोजेको। सबका सब चिवरहरूको दानको अनुभवहरू सबै कठिन चिवरमा चाहिँ त्यो आनिसंस चाहिँ प्राप्त भएको हुन्छ। त्यसैले कठिन चिवरमा चाहिँ अलिकति भए पनि तपाईँले समावेश हुन पाउनु, कठिन चिवरलाई साधुकार दिन पाउनु तपाईँको लागि चाहिँ महान आनिसंस प्राप्त गर्नु हो भन्ने जब तपाईँ बुझ्नुहुन्छ तब तपाईँले कठिन चिवर दानलाई चाहिँ सानो मन राखेर तपाईँले हेर्नै सक्नुहुन्न। त्यसैले त्यस्तो महान आनिसंस दिन सक्ने त्यस्तो हो कठिन चिवरलाई अब हामीले सानो मन राखेर व्यवहार गरेर अनि महान आनिसंस प्राप्त गर्न सकिन्छ त? सकिँदैन नि। त्यसैले कठिन चिवरलाई जान्ने, बुझ्ने, सम्पादन गर्ने भनेको महान चित्त राखेर नै हामीले सम्पादन गर्न आवश्यक छ। शुद्ध चित्त राखेर सम्पादन गर्न आवश्यक छ। विशाल मन, खुल्ला मन राखेर हामीले त्यो कठिन चिवर दानलाई चाहिँ सम्पादन गर्न आवश्यक छ। त्यसैले उपासक उपासिकाहरूले चाहिँ कतै कहीँ कठिन चिवर भयो फेसबुकमा देखेपछि साह्रो साह्रो भनिदिइहाल्नुहोस्। मुखले मनले भए पनि त्यसमा लेखिरहनु पर्छ भन्ने छैन कि मनले चाहिँ तपाईँले साधुका दिइदिने, ओहो साधु साधु भयो। त्यो त सङ्घहरूको जुन चाहिँ भगवान बुद्धहरूसम्म बुद्ध वंशको त्यो चाहिँ कुशल पुण्यको त्यो पुण्य धारा हो, त्यो पुण्य त्यो सागर हो। त्यो त्यस्तो चिजलाई चाहिँ हामीले अनुमोदन गर्न मात्रै पाए पनि उपासक उपासिकाहरू हामीले थुप्रै आनिसंस प्राप्त हुन्छ भन्ने विषयको आज मैले तपाईँहरूलाई चाहिँ आनिसंस देशना गरेँ। तपाईँहरूलाई चाहिँ अब कठिन चिवर मात्र यत्रो आनिसंस, मान्छेहरूले त चिवर पनि दान, त्रिचिवर पनि दान गरिरहेको हुन्छ, चिवर पात्र दान गरिरहेको हुन्छ, त्यस्तै गरी तपाईँले अस्त परिष्कारहरू दान गरिरहेको हुन्छ भनेपछि यी चिवरहरू दान गर्दाखेरि पुण्य प्राप्त हुँदैन त भन्ने हो भने ती चिवर दान गर्दाखेरि पनि महान आनिसंस प्राप्त हुन्छ भन्ने कुरा म तपाईँलाई भोलि चिवर र अस्त परिष्कार हैन, अस्त परिष्कार भनेको चाहिँ अस्त श्रमण परिष्कार, भिक्षु परिष्कार, प्रवजित परिष्कार जे भने पनि हुन्छ। त्यसको विषयमा पनि म तपाईहरुलाई चाहिँ भोलि चाहिँ देशना गर्नेछु। आजको लागि चाहिँ हामीले कठिन चिवर आनिसंस प्रतिफलको विषयमा संक्षिप्त रूपमा कठिन रस भन्ने एउटा चाहिँ गुरुवर भन्टेले निकाल्नु भएको किताबको आधारमा र अन्य अन्य विषयहरूलाई पनि समेटेर मैले यो आनिसंसको विषयमा अलिकति आज देशना गरे। तपाईहरुले पनि सुन्नु भयो होला, सायद तपाईहरुले सुन्नु पनि भएको होला, नसुन्नु पनि भएको होला, त आज हामीले सुनाए हैन, सुन्नु भयो र यसरी चाहिँ आनिसंस हुँदो रहेछ भन्ने कुरा श्रद्धा व्यक्त गर्नको लागि हामीले त्यो विषयवस्तुहरूको मूल्य, मान्यता, औचित्य, सार, अर्थलाई बुझेपछि मात्रै त्यो प्रति हाम्रो श्रद्धा, सत्कार, सम्मान वृद्धि हुने हो। त्यसैले यो हामी कठिन दान भनेर मात्र हिँड्छौँ त कठिन भनेको के हो, कठिनको महिमा के छ, कठिनको आनिसंस के हो, कठिनको प्रतिफल के हो, त्यो बुझ्यो भने चाहिँ त्यो कठिन प्रति चाहिँ हाम्रो हेर्ने नजरै फरक हुन्छ। हाम्रो बुझाइ नै अब चाहिँ शुद्ध हुन्छ, बुझाइ नै महान हुन्छ। त्यसले त्यो विषयवस्तुलाई चाहिँ जान्नु बुझ्नु महान कार्य हो कि त्यो विषयवस्तुलाई सम्पादन मात्रै गरेर चाहिँ बुझेर गर्ने, जानेर गर्ने र नजानेकन नबुझिकन गर्नु र जानेर बुझेर गर्नु आकाश र जमिनको चाहिँ फरकता हुन्छ नि उपासक उपासिका। त्यसैले कति उपासक उपासिकाहरूलाई त अब कठिन भनेर गइरहेको हुन्छ, कठिन भनेर चाहिँ गरिरहेको पनि हुन्छ। त यस्ता महान कुशल अनुभवहरू चाहिँ जानिएन बुझिएन भने त्यसरी गरिरहँदाखेरि पनि जति पाउनु पर्ने, पाउनु त अवश्य पनि पाउँछ, तर जति पाउनु पर्ने हो त्यति नपाउला के। त्यसैले चाहिँ यो आनिसंस, महिमा, विशेषता, गुण
हैन। यसको धर्म, यसको विनय, नीति नियम सबै कुराहरू हामीले बुझेर जानेर सम्पादन गर्न सकियो भने चाहिँ यी आनिसंशहरू चाहिँ अवश्यमेव यसको चाहिँ प्रतिफल तपाईलाई कुनै पनि हालतमा प्राप्त नै हुन्छ। त्यस्तो सुनिश्चित रूपमा प्राप्त हुने आनिसंश दिन सक्ने कठिन जीवन दान गर्ने काल समय मास चलिरहेको छ। 1 महिनासम्म चल्छ कठिन मास, जुन यो भिक्षु यो सङ्घहरूको आनुभावले पुण्य गर्न चाहने जो कोहीलाई पनि, मनुष्य देवता ब्रह्मा जसलाई पनि, नाग गरुड जसले पनि यसमा सहभागी भएर चाहिँ पुण्य आर्जित गर्न सकिन्छ। उपासक उपासिकाहरू, यस्तो अवसरहरू हामीलाई जुलिरहेको छ। यो अवसरलाई केही मात्रामा या पूर्ण मात्रामा हामीले चाहिँ लाभ उठाउन सकियो भने पुण्य अभिलाषी हामीहरूले भौतिक रूपमा सुख शान्ति प्राप्त गर्नको लागि मात्रै दौडा ढुप गरेर समय बिताएर यो सेतो केस बनाएर हिँड्ने होइन कि यस्ता महान पुण्य सञ्चित गरेर मनलाई पनि सेतो बनाउनु पर्यो कि कपाल मात्रै सेतो बनाएर हुँदैन, मनलाई पनि सेतो बनाउनु पर्छ। अनुहारमा पाउडर मात्र डलेर अनुहार सेतो पारेर हुँदैन, मनलाई पनि धर्म दलेर चाहिँ सेतो पार्नु पर्छ। उपासक उपासिकाहरू, समय बितेर डाँट सेतो सेत डाँटहरू झाडेर मात्र हुँदैन, मनमा भएको कालो कालो डाँटहरू लोभ द्वेष मोहहरू पनि झाड्नु पर्छ। अनि मात्र चाहिँ जीवनको सार हुन्छ, अनि मात्र जीवनको अर्थ हुन्छ, अनि मात्र जीवनको अर्थ हुन्छ। कति सफा सुगर गरेर नक्कल पारेर हिँड्ने पार्नुस् त्यो पनि, तर मनलाई पनि सफा सुगर गरेर हिँड्नु पर्यो। अनि मात्रै हाम्रो जीवनको औचित्य हुन्छ, सार हुन्छ। अनि मात्र दुःखबाट रहित भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न सकिन्छ। कति शुद्ध छ त्यो, कति पवित्र छ त्यो। अनि त्यस्तो निर्वाण शुद्ध पवित्र त्यस्तो अवस्था प्राप्त गर्नको लागि अब मन कालो बनाएर मैलो बनाएर क्लेशले युक्त बनाएर अनि त्यस्तो चिज प्राप्त गर्न सकिन्छ? सकिँदैन त। मनुष्यलोक, देवलोक, ब्रह्मलोक निर्वाण प्राप्त गर्ने भनेको त यो मनै हो कि बिउ, यो मनै हो कि भूमि, यो मनैमा रोपेर लिने त हो नि तिनीहरू। हामीले जस्तो यो मनमा रोप्यो त्यस्तै फल प्राप्त हुन्छ। त्यसैले निर्वाणै रोपेर लिन पाउने, निर्वाणै रोपेर लिन सक्ने क्षमता भएको हाम्रो यो जुनी, यो मनमा निर्वाण रोप्ने के अनि निर्वाण प्राप्त भइहाल्छ। त्यसको लागि चाहिँ हामीले शरीर वचन मनद्वारा कर्म चाहिँ हामी आफैले गर्ने हो। त्यसैले हाम्रो चाहिँ भगवान बुद्धको शिक्षा चाहिँ कर्मवादी, कर्ममा विश्वास गर्ने मान्छेहरूले भाग्यको साग्यको कुरा गर्दैन। भाग्यको मात्रै भर पर्नेहरू त कर्ममा चाहिँ विश्वास नगर्ने मान्छेहरूले गर्छन्। त भाग्य नै कर्मले बनाउँछ भनेपछि कर्म नै राम्रो भएपछि त भाग्य राम्रो भइहाल्यो त, भाग्यहरू त चम्किहाल्यो त। त्यो भाग्य नै कर्मले कोर्ने हो कि। तपाईँको भाग्य कसले कोर्छ? तपाईँहरू भन्नुहुन्छ कसले कसले कोर्छ भनेर। मेरो निधारमा भाग्य कोरेको छैन। त्यो कसैले कोर्ने होइन, तपाईँको कर्मले कोर्ने हो। तपाईँको भाग्य कोर्ने पनि तपाईँले हो, तपाईँको जुनी निर्धारण गर्ने पनि तपाईँको कर्मले हो। देवलोक ब्रह्मलोक निर्वाणसम्म पनि यात्रा गर्ने पनि कसले गर्ने त भन्दाखेरि तपाईँकै कर्मले गर्ने हो। र त्यो कर्म भनेको चाहिँ मनमा आधारित हुन्छ। त्यसैले उपासक उपासिकाहरू, आजको यो देशनाबाट सबै उपासक उपासिकाहरूले कठिनको आनिसंश प्रतिफलको महिमा बुझेर कठिनलाई चाहिँ महत्त्व दिएर यो कठिन प्रति श्रद्धा आस्था गौरव राखेर हामीले यो कठिनलाई सम्पादन गर्न सकौं, कठिनलाई चाहिँ साधुकार दिन सकौं, कठिनमा सहभागी हुन सकौं, जसको कारणले सुख शान्ति चाहने
सुख शान्ति कामी हामी मान्छेहरूले सुख शान्तिको त्यो मुहानलाई आफ्नो जीवनमा सुरक्षित पार्न सकौं भन्ने आशिका गर्दै आजको यो चाहिँ कठिन आनिशंस प्रतिफल विषयक धर्मदेशना मैले यही टुङ्ग्याउने अनुमति चाहे। भोलि पनि तपाईँले चिवर र अस्त परिष्कार भनेको के हो हैन, भिक्षुहरूलाई चाहिँ चिवर दान गर्ने भनिन्छ, अस्त परिष्कार दान गर्ने भनिन्छ। अब चिवर दान गर्दाखेरि सङ्ग चाहिँदैन भन्छ, अस्त परिष्कार गर्दाखेरि सङ्ग चाहिन्छ भन्छ, कठिन चिवर दान गर्दाखेरि त झनै सङ्ग त अनिवार्य चाहिन्छ भन्छ, सङ्गलाई नै दिने भन्छ। यो के हो भन्ने विषयमा, कसरी आनुभाव प्राप्त हुन्छ भन्ने विषयमा भोलि पनि एकपल्ट म चाहिँ कठिन हैन, यो चाहिँ के हो त भने श्रमण प्रवजित परिष्कार जसलाई अस्त परिष्कार भनिन्छ, यो विषयमा चिवरको विषयमा आनिशंस भोलि पनि कथासहित है, कसले कसले कस्तो कस्तो आनिशंस प्राप्त गरेर गए भन्ने विषयसम्म पनि तपाईहरुलाई भोलि पनि त्यो आनिशंस, तपाईले कहिलेकाहीँ चिवर दान गर्नुभयो होला नि, पात्र त दान गर्नुभयो होला नि, त्यसैले त्यसको अर्थ पनि बुझिराख्नु पर्छ भन्ने मनसाय हो। त भोलि पनि त्यही आनिशंसको विषयमा चाहिँ देशना लिएर उपस्थित हुने बाचासँगै आजको यो देशनाबाट बिदा हुन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। र अन्तमा आज हामीले जति पनि यो देशनाहरू गरे, देशनाहरू सुने, धर्म देशनाबाट जति पनि प्राप्त हुने पुण्यहरू छन्, यो पुण्य बितेर गएका हाम्रा चाहिँ गुरुवर ज्ञान पूर्णिक मास्तवीर भन्ते हैन, अहिले त कति महिना भइसक्यो हेर्नुस् त, भन्ते बित्नु भएको 4 महिना त बित्यो होला हैन। अब तिथिको अनुसार त अस्ति नै गइसक्यो हैन, गतेको अनुसार आज त 18 गते भयो हैन। तपाईलाई थाहा छ कुन गते बित्नु भएको भगवान भन्ते, त्यो पनि याद राख्नुस् हैन। त्यस्तै गरी हाम्रो चाहिँ स्यारो उपनिता विवंश स्यारो पनि बित्नु भइसकेको छ। उहाँहरूको लागि पनि यो पुण्य निर्वाणको लागि चाहिँ आधार भइदियोस्, हेतु भइदियोस्। तपाईहरुको, हाम्रो, उहाँहरूको सबैको ज्ञाति बन्धुहरू बितेर जानु भइसकेको छ भने उहाँहरूको लागि पनि यो पुण्य चाहिँ हेतु भइदियोस्, उहाँहरूको लागि पनि आधार भइदियोस् हैन। सम्पूर्ण देवताहरूको लागि, अमनुष्यहरूको लागि, सत्तो प्राणीहरूको लागि पनि यो पुण्य निर्वाण सुख प्राप्त गर्नको निमित्त आधार भइदियोस्, हेतु भइदियोस् भन्ने आशिका गर्दै हामी सबैले साधु अनुमोदन दिएर पुण्यानुमोदन गरौँ। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मे सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।